अब्जेक्टिभ क्वेसन त त्यही नै हो, मल्टिपल चोइसका रहन्छ। त्यसमा चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। किन ख्याल गर्नुपर्ने हुन्छ भन्दा यदि हामीले रङ आन्सर दियौँ भने 20% यसमा लस हुन्छ। यो इन्टरनेसनल स्ट्यान्डर्ड नै हो कि यो खास गरी अब्जेक्टिभ क्वेसनमा चाहिँ जब हामी कुनै क्वेसनको आन्सर रङ दिन्छौँ त्यो बेला चाहिँ 20% मार्क्स चाहिँ लस हुन्छ। र नम्बर आन्सर दिए नम्बर आउने, रङ आन्सर दिए लस हुने। अब आन्सरै भन्नाले चिन्नु नै नलाए अब यसमा कुनै यसले असर नपार्ने भन्नाले नम्बर प्लस नहुने भन्ने यो अवस्था हाम्रो रहन्छ पहिलो पेपरमा। र यसमा चाहिँ खास गरिकन समयको त्यत्रो खास म्यानेज गर्नुपर्छ भन्ने हुँदैन पहिलो पेपरमा चाहिँ, किनभने अब आँखा क्वेसनको आन्सर हामी दिनै हाल्छौँ, त्यसमा त्यत्रो गाह्रो विषय रहँदैन। नआएको हकमा त अब त्यही हो, यो जतिसुकै समय दिए पनि हामी आन्सर दिन सक्दैनौँ नआउने हक। र यसरी पहिलो पेपरको यो रह्यो भने अन्य पेपर सब्जेक्टिभ पार्टमा हामी जाने हो भने यो चाहिँ राइटिङ स्किललाई यसले खास गरी दोस्रो र तेस्रो पेपरले चाहिँ राइटिङ स्किललाई यसले हेर्छ। चाहे त्यो अफिसरमा जानुहोस्, चाहे नासुको होस्, चाहे खरदारको होस्, यो कोर्स डिजाइन हामी हेर्दाखेरि यस्तो देख्छौँ। सब्जेक्टिभ पार्टमा चाहिँ टाइम म्यानेजको चाहिँ ठुलो रोल रहन्छ। तपाईँलाई 5 या 10 नम्बरको क्वेसन सोध्ने हो र यसमा चाहिँ 5 नम्बरको क्वेसन सोधिएको छ भने हामीले 7.5 मिनटमा आन्सर यसको दिइसक्नुपर्छ भने 10 नम्बरको क्वेसन सोधिएको छ भने यसको लागि चाहिँ 14 देखि 14.5 यानि कि बढीमा 15 मिनटमा आन्सर दिइसक्नुपर्ने हुन्छ। र यतिखेर चाहिँ हाम्रो टाइमको चाहिँ भ्यालु बढिरहन्छ, किनकि हामीले तोकिएको समयमा आन्सर दिन सकेनौँ अर्को क्वेसनको हल गर्न हामी सक्दैनौँ। र यो सब्जेक्टिभ पार्टमा चाहिँ के छ भने कुनै पनि क्वेसनको आन्सर दिन छुटो अथवा एउटा या दुईटा क्वेसनको आन्सर दिन हामीले सकेनौँ भने यो अवस्थामा चाहिँ हाम्रो सफलता निकै अप्ठ्यारो अवस्थामा हुन्छ, डेन्जर जोनमा रहेको सफलता। किनकि यो सब्जेक्टिभ पार्टमा धेरै नम्बर आउने पनि होइन। धेरै राम्रो लेख्नुभयो भने 5 नम्बरमा तपाईँलाई 3 देखि 3.5 नम्बर दिने, 10 नम्बरमा 6 देखि 6.5 नम्बर दिने, धेरै राम्रो लेख्नु। यो पाबन्दी यो यसको भ्यालु जुन छ, यसको वेट जुन छ मार्क्सको, त्यसलाई चाहिँ हेरेर हामीले आन्सर लेख्नुपर्ने हुन्छ, टाइम म्यानेज गर्नुपर्ने हुन्छ। तर हामीमा के हुन्छ भने 5 नम्बरकै क्वेसन आएको छ, अब हामीले त्यो विषयवस्तुमा राम्रै दखल छ भने बढी समय लगाइदिने, टाइमको चाहिँ यसरी म्यानेज नगर्ने, यो अवस्थाले गर्दा चाहिँ हामीलाई पछि सफलता प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले यो अलिक रिस्क छ भन्न खोजेको मैले दोस्रो तेस्रो पेपरले भन्नाले सब्जेक्टिभ पार्ट पनि रिस्क छ भन्न मैले खोजेको। र अर्को लास्टमा गएर चाहिँ हाम्रो के छ भन्दा इन्टरभ्यू पार्ट हुन्छ। त्यो इन्टरभ्यू पार्ट भनेको चाहिँ खास गरिकन तपाईँलाई अहिले कम्प्युटर स्किल टेस्ट भनेर राखेको छ, एउटा परीक्षण टाइपिङ। यसमा खास गरी दुईटा कुरा हुन्छ, एउटा टाइपिङ नेपाली र इङ्ग्लिसको टाइपिङमा विशेष ध्यान दिनुपर्ने हुन्छ, अनि विभिन्न कम्प्युटरको प्रोग्रामहरू चाहिँ फाइन्ड आउट गर्नलाई जान्नुपर्ने हुन्छ। भन्नाले यो विषय चाहिँ अहिलेदेखि तपाईँहरूले चाहिँ केही समय छुट्याएर चाहिँ यो पार्टमा हामी इन्भल्भ हुन सक्छौँ होइन, टाइपिङको हकमा, चाहे नेपाली होस् चाहे इङ्ग्लिस, यसलाई अहिलेदेखि ख्याल गर्न सक्छौँ। अर्को इन्टरभ्यूको पार्ट छ, त्यो इन्टरभ्यू पार्ट भनेको सामान्य विषय हो, तपाईँको कन्फिडेन्स लेभल यसले मापन गर्ने। तपाईँ कुनै पनि समस्यामा तपाईँको कन्फिडेन्स के रहन्छ त, त्यसलाई हल गर्नका लागि तपाईँको के छ, वे फरवार्ड के रह्यो भनेर त्यसले इन्टरभ्यूले त्यो कुरालाई चाहिँ इन्डिकेट गर्न खोज्ने। यहाँ तपाईँको अब नलेजको साथसाथै कन्फिडेन्सलाई पनि यहाँ मापन गरिन्छ। यो त्यति साह्रै के अरे गम्भीर विषय होइन, यो तपाईँले प्र्याक्टिसमा जाँदाखेरि आउने विषय हो यो इन्टरभ्यूको पार्ट। र मैले सरस्वती तपाईँको पहिलो पेपरको के छ अवस्था, दोस्रो तेस्रोको के अवस्था, फाइनलको के अवस्था छ भनेर मैले कुरा गरेँ है। अब साथसाथै तपाईँलाई एउटा कुरा मैले के गर्नु पर्यो, यो पहिलो पेपरमा चाहिँ पढ्नुपर्ने विषय कस्तो खालको विषय रहन्छ भनेर हेर्दाखेरि सरस्वती पहिलो पेपरले चाहिँ हाम्रो इकोनोमिक्स, सोसल
खास गरी यो युनिभर्स, अन्य बायोडाइभर्सिटी, अर्गनाइजेसन, कन्टेम्पोरेरी इस्युज, यी विषयहरूलाई चाहिँ नलेज गेन गर्न भनेर, यो विषयमा चाहिँ नलेज गेन गर्न भनेर भन्छ पहिलो पेपरले। किनभने हाम्रो सिनारियोमा के छ, के कस्ता अवस्थाहरू छ, अहिलेको ग्लोबल पोजिसनमा के कस्ता अवस्था छ भन्दा इकोनोमिक्स को विषय जल्दो बिल्दो रहेको छ, अहिले सोसल जस्टिसका विषयहरू जल्दो बल्दो रूपमा रहेका छन् हैन, विभिन्न कन्फ्लिक्टका कुराहरू हैन, पोभर्टीका कुराहरू हैन, क्लाइमेट चेन्जका कुराहरू, यो पनि एउटा सब्जेक्ट, बर्निङ सब्जेक्टको रूपमा रहेको छ। यस्ता विषयहरूमा चाहिँ तपाईले चाहिँ नलेज हासिल गर्नु, साथसाथै विभिन्न अर्गनाइजेसनहरू, अर्को डिप्लोमेटिक रिलेसनका कुराहरू, अनि साथसाथै करेन्ट एफेयर्स, समसामयिक गतिविधि हामी भन्छौँ, यस्ता कुरामा चाहिँ तपाईले नलेज हासिल गर्नुपर्छ यो पहिलो पेपरको हकमा। यसको लागि पहिलो पेपरलाई खास गरी टिपन टापन शैली भनिन्छ। कतिपय कुराहरू हामी जो सुनिरहेका हुन्छौँ, पत्र पत्रिकामा पढिरहेका हुन्छौँ, त्यस्ता कुरामा ध्यान दिन नसक्दाखेरि त्यही क्वेसन आइरहेको हुन्छ है। अब त्यतिखेर चाहिँ हामी ध्यान नदिने, पछि क्वेसन पनि त्यही आइरहेको अवस्था हुन्छ। त्यसैले यसले चाहिँ के हो, टिपन टापन शैली तपाईँ अपनाउनुहोस् भनेर भन्छ। जस्तै एउटा उदाहरण मैले दिएँ कि अहिलेको हाम्रो पछिल्लो यो खास गरी सोलर सिस्टममा सेटेलाइटको सन्दर्भमा एउटा नयाँ विषय के रह्यो भने, हामीले एउटा सेटेलाइट पठाएका थियौँ हैन, खास गरी स्पेसमा चाहिँ नेपालको इन्फर्मेसन सेक्टरमा चाहिँ केही कुरा कन्ट्रिब्युट रहोस् भनेर हामीले नेपाली सेट 1 भन्ने एउटा सेटेलाइट पठाएका थियौँ। यो सेटेलाइट हामीले पठायौँ, त्यो पनि अमेरिकाको भर्जिनिया स्टेटबाट पठायौँ। यसको लागि 2 जना नेपालीहरूले ठुलो रोल खेलेका थिए जो जापानमा अध्ययनरत थिए। पछि यो के भने, यो सेटेलाइटले काम गर्यो र यो सेटेलाइट हाम्रो 841 दिनसम्म चाहिँ यसरी अन्तरिक्षमा रहेको छ, जसले त्यो बीचमा चाहिँ यसले चाहिँ पृथ्वीलाई 13,456 पटक फन्को लगाएछ। यो यसरी राउन्ड लागेको रहेछ क्या। अब यो त हामी सुनिरहेका छौँ नि, अहिले पत्र पत्रिकामा पढिरहेका छौँ, सुनि पनि हैन, मिडियामै कतिपय यो उसमा न्युजमा पनि आयो होला, सुनि पनि रहेको थियो होला, तर त्यतिखेर हामीले चाहिँ सामान्य रूपमा हामीले लियौँ है। हो यस्तै क्वेसन चाहिँ ठ्याक्कै सोधिदिएको हुन्छ, कति दिन रह्यो अन्तरिक्षमा, कति दिन रह्यो नेपाली सेट 1 हाम्रो आफ्नै जो भू उपग्रह थियो अन्तरिक्षमा कति दिन रह्यो भनेर यस्ता क्वेसन सोध्ने, कतिपटक फन्को लायो, कहिले पुग्यो, कहिले पृथ्वीमा खस्यो, ल हेर्नुहोस् त। यो यस्ता कुराहरूलाई हामीले यो टिपन टापन शैली अपनाएर चाहिँ यो डेली चाहिँ अपडेट हुने अभ्यास तपाईँले गर्नुपर्छ पहिलो पेपरको। यो खास गरी सामान्य ज्ञानको हकमा मैले कुरा गरेँ। अब आइक्यूको पार्ट त्यहाँ छँदैछ, आइक्यूको पार्ट त्यसलाई पनि हामी त्यो हेर्न सक्छौँ। अर्को तपाईँ अवसर दिनुहुन्छ भने इङ्ग्लिसका पार्टहरू पनि हामी जान्न सक्छौँ, त्यसलाई यसरी हेर्ने भन्न खोज्छौँ। र दोस्रो पेपर तेस्रो पेपरको हकमा चाहिँ तपाईँहरूले अहिलेदेखि चाहिँ राइटिङ स्किल बनाउने गर्नुहोस्। राइटिङ कसरी लेख्ने त, कुनै पनि समस्याको समाधान हामी कसरी गर्न सक्छौँ, कुनै इस्यु आयो त्यो इस्युलाई चाहिँ तपाईँ कसरी एड्रेस गर्न सक्नुहुन्छ, यसरी तपाईँले अहिलेदेखि चाहिँ यो खास गरी लेख्ने अभ्यास हामीले गऱ्यौँ भने एक्जाममा त्यस्तो गाह्रो हुँदैन। हेर्नुहोस्, किनभने कतिपय कुराहरू के हुँदो रहेछ भने लेखन शैलीले नि हाम्रो चाहिँ प्लस पोइन्टको काम गर्दो रहेछ। विगतमा हामीले देख्यौँ धेरै साथीहरूको रिजल्टलाई हेर्दाखेरि पहिलो पेपरमा निकै राम्रो छ, पहिलो पेपरमा राम्रै तयारी छ, तर दोस्रो तेस्रो पेपरमा तयारी हुन नसक्दाखेरि, राम्रो तयारी नपुग्दाखेरि, राइटिङ स्किल नहुँदाखेरि वास्तवमा हाम्रो आशातीत जुन सफलता हो पाउनुपर्ने त्यो नपाएको हामी पाउँछौँ। यो भनेको के भने हाम्रो राइटिङ स्किलको कमी नै हो। र कहिलेकाहीँ म खास गरी पहिलो पेपरमा धुरन्धर साथीहरूलाई मैले दोस्रो र तेस्रो पेपरको एक दुईवटा खास गरी यो राइटिङ स्किलको बारेमा कुरा गर्दाखेरि मैले एउटा क्वेसन दिएको थिएँ। क्वेसन साह्रै सामान्य नै थियो। हेर्नुहोस्, अब संविधान भनेको के हो, यो त सामान्य कुरा हो नि त। संविधान भन्नाले के बुझिन्छ र नेपालको संविधानका विशेषता लेख्नुहोस् भनेर समय नै तोकेर मैले दिएको थिएँ।
लौ त यो क्वेसन 10 नम्बरको तपाईले यो 14.5-15 मिनेट भित्रमा यसको आन्सर दिइसक्नुपर्छ। तपाई कसरी अब दिनुहुन्छ? तपाईको मैले राइटिङ स्किल हेरेँ भनेर प्र्याक्टिकल्ली जाँदाखेरि नि हेर्नुहोस् है निकै गाह्रो विषय भएको थियो। भन्नुपर्दा कतिपय कुराहरू हामी सम्झिन्छौँ, सोध्छौँ, व्यक्त पनि गर्छौँ हैन। कहीँ मार्क्समा केही कुरा गरौँला, भाषा नै गरौँला हैन, त्यसको केही कुराहरू भनौँला, तर जब हामी लेख्ने ठाउँमा हामी पुग्छौँ, लेख्ने अभ्यास गर्ने ठाउँमा हामी पुग्छौँ, वास्तविक रूपमा लेख्ने हुन्छ, त्यतिखेर हामीलाई यसले असजिलो बनाइन्छ। यसको एउटै कारण हाम्रो चाहिँ प्र्याक्टिस नगरेको। अर्को यो केही होइन, प्र्याक्टिस नगरेको। जस्तै हामी पत्रकार महोदयहरूसँग कहिलेकाहीँ कन्ट्याक्ट गर्दाखेरि वास्तवमा कुनै इस्युमा उनीहरूको सरर हात चलिरहेको हुन्छ, त्यो एउटा अभ्यासको कुरा न हो। त्यसैले यो अभ्यास लाग्ने गर्नुहोस्। यसो भनिरहँदाखेरि सेकेन्ड थर्ड चाहिँ महत्त्वको, अनि पहिलो पेपरलाई नहेर्ने भन्ने त्यो होइन। फेरि यो विषयवस्तु जुन छ, विषयवस्तुमा आधारित भएर तपाईँले हरेक इस्युलाई चाहिँ एड्रेस गर्दै जाने। चाहे पहिलो पेपरकै हकमा हेर्नुहोस्, जस्तै सामान्य विषय ठानेर पनि भएन नि। पहिलो पेपर भूगोल भनियो, भूगोलको इस्युमा जाँदाखेरि अहिले हेर्नुहोस् त यो भूगोल, नेपालकै भूगोलको बारेमा मार्केटमा निकै डिबेट छ नि। नेपालको क्षेत्रफल कति हो भनेर अब यो क्वेसन कति आउँछ कति आउँछ, नेपालको क्षेत्रफल अहिले कति हो भनेर किताब पछि फरक छ डेटा हेर्नुहोस् हैन। अनि त्यो मिडियामा आएको कुरा कसैले लेखिरहेछ, कान्तिपुरमा आएको कुरा एउटा लेखिरहेछ, अर्को कुनै नेताले भनेका कुराहरू लेखिरहेछ। वास्तवमा ठ्याक के हो भन्ने कुरामा चाहिँ हामी जानुपर्ने, यही हो आधिकारिकता भनेको, यही हो। त्यसैले आधिकारिक सूचनामा हामीले विशेष जोड दिनुपर्ने हुन्छ है। र यसरी हाम्रो क्षेत्रफलकै बारेमा, सिमानाको बारेमा हेर्नुहोस् त, नेपालको सिमाना कति भयो? किनभने क्षेत्रफल अब बढो भन्ने छ। लिपुले कालापानी, लिम्पियाधुरालाई जब हामीले यो गएको वर्ष 77 जेठ 7 गते नेपालले जब नयाँ नक्सा जारी गर्यो, हेर्नुहोस् है, नयाँ नक्सालाई हाम्रो सङ्घीय संसदले पनि अनुमोदन गरेर हेर्नुहोस् त जेठको 31 र त्यो नक्सालाई बेस बनाएर, नेपालको भूभागलाई नक्सालाई बेस बनाएर चाहिँ नेपालको संविधानको दोस्रो संशोधन पनि भयो। तपाईँलाई थाहा चाहिँ छ, आषाढ 4 गते यत्रो घटना भइसकेको छ हेर्नुहोस् है हैन। यति ठुलो भारतसँग हाम्रो यति ठुलो तिक्तता पनि भयो नयाँ नक्सा जारी गर्दा। भन्नुको अर्थ हाम्रो भूभाग त बढो भन्ने छ, तर हेर्नुहोस् यो आधिकारिक फेरि कुरा होइन, यो मिडियामा मात्रै आयो। नेपाल सरकारले आफ्नो आधिकारिक दस्तावेजमा हाम्रो क्षेत्रफल यति हो भनेर भन्न सकेको छैन। पछिल्लो अपडेट अनुसार है, फेरि पहिलेको छँदैछ, पछिल्लो चाहिँ हाम्रो भूभाग यति बढो भनेर भन्न सकेको छैन। त्यसैले मैले भन्न के खोजेको भने तपाईले आधिकारिक सूचनाको पछि हामी लाग्ने, मिडियाको पछि लाग्ने होइन। आधिकारिक कुरामा है, कतिपय कुरामा मिडियाले राम्रै कुरा गरिरहेको, जस्तै नक्सा कहिले जारी भयो मिडियामा ठ्याक्कै भनेको कुरा त्यही नि हो। अर्को त्यसको चाहिँ आन्सर हुँदैन। सङ्घीय संसदले चाहिँ हाम्रो नक्सालाई कहिले पारित गर्यो, त्यो पनि त्यही नै हो। अर्को त हुँदैन, डेट त्यही नै हो। नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो, त्यही नै डेट हो। मैले भन्न खोजेको कुरा त्यो भित्रका आधिकारिक कुराहरू जो छ त्यो चाहिँ नेपाल सरकारको चाहिँ वास्तविक वेबसाइटमा गएर चाहिँ तपाईँले खोजी गर्नुपर्ने हुन्छ। र हरेक कुरामा अध्ययन गर्दाखेरि चाहिँ सरकारका रिपोर्टहरूलाई आधार बनाउनुपर्छ, यो पछि लाग्ने होइन। जस्तै आर्थिक सर्वेक्षण हैन, हाम्रा योजनाका कुराहरू, विभिन्न हाइटका कुराहरू पनि आउँछ नि। तपाईँलाई त कहिलेकाहीँ हाइटमा पनि समस्या, जस्तै गोसाइँकुण्डको उचाइ कति हो हैन, यसमा पनि समस्या हुन्छ। एउटाले लेख्छ, तर यसमा चाहिँ हाम्रो नापी विभागको हाइटको, नेपालको हाइटको बारेमा आधिकारिक कुन हो त एजेन्सी भन्दा नापी विभाग, उसले जे बाहिर ल्याउँछ त्यही नै हुन्छ हैन। गएको भनौँ न सगरमाथाकै हैन उचाइ मापन कसैबाट भयो भन्दा नापी विभाग थाहा छैन तपाईँलाई। यसले पनि के पुष्टि हो भने नापी विभाग नै हाम्रो रहेछ अधिकारी हैन। त्यसैले त्यो विभागले, त्यो एजेन्सीले हाम्रा हरेक क्षेत्र, हरेक ठाउँहरूको हाइट कति भनेको छ, त्यो आधिकारिक नोटिसमा ध्यान दिँदै गर्नुहोस् है। जस्तै भनौँ न अरू डेटाकै बारेमा जाउँ, जस्तै नेसनल पार्कको बारेमा जाउँ, अन्य त्योसँग रिलेटेड एजेन्सीको वेबसाइटमा गएर तपाईँले खोजी गर्नुपर्छ है। यो अभ्यास अहिलेदेखि हामी
गर्ने गर्नुहोस् भन्ने कुरा मैले तपाईँलाई राखेँ। र पढ्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुहोस् भने गाइडको बारेमा धेरै क्वेसन आउँछ। सर कस्तो गाइड पढ्ने? मार्केटमा त विभिन्न छ, सामान्य ज्ञानका किताब कति कति छन्, छरपष्ट छन्, सब्जेक्टिभ पार्टका दोस्रो तेस्रोका छरपष्ट छन् होइन। यो कस्तो खालको बुक पढ्दाखेरि हामीले मोक्ष प्राप्त गर्छौँ, लोक सेवा पास गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई लाग्छ। यसमा तपाईँले के गर्नुहोस् भने एउटा चाहिँ तपाईँहरूसँग जो सर आउनुहुन्छ, डेली फेस गर्नुहुन्छ, विषयवस्तुमा ट्याकल गर्नुहुन्छ, डिस्कस गर्नुहुन्छ, तपाईँहरूसँग इन्टरेक्सन हुन्छ, हो त्यो सरको आधिकारिक कुरा, त्यो सरको म्याटरहरूलाई तपाईँले पहिलो प्रायोरिटीको रूपमा लिनुपर्ने हुन्छ। किनभने त्यहाँ त तपाईँहरूसँग जस्तै हजारौँ व्यक्तिहरूसँग इन्टरेक्सन भएको हुन्छ नि, त्यसबाट नयाँ कुराहरू होइन यसरी अपडेट कुराहरू आएको हुन्छ। त्यसैले सरका कुराहरूलाई म्याटरहरूलाई पहिलो आधारको रूपमा हामी अपनाउन सक्छौँ। हेर्नुहोस् है, पढ्दाखेरि त्यसलाई लिनुपर्ने हुन्छ। अर्को नेपाल सरकारका आधिकारिक एजेन्सीहरूले जुन डेटा बाहिर ल्याएको हुन्छ त्यसलाई तपाईँले हेर्ने गर्नुपर्छ। अर्को तेस्रोमा गएर तपाईँले के गर्नुपर्छ भने हाम्रा केही अग्रजहरू जसले केही बुक लेख्नु भएको छ, जो तुलनात्मक रूपमा बढी अथेन्टिक छ, बढी भए मैले बढी भन्ने शब्द राखेँ, ख्याल गर्नुहोस् है। त्यस्ता बुकहरूलाई तपाईँले लिने गर्नुहुन्छ। त्यस्तो बुक कसको भनेर भन्नु होला। त्यस्तो बुक भनेको तपाईँहरूले मार्केटमै डिटरमाइन गर्नुहुन्छ यो कसको बुक चाहिँ राम्रो हो भन्ने कुरा अग्रजहरूको भनाइ आइहाल्छ। सबैभन्दा अगाडि जो पढिराख्नु भएको छ, पढ्नुभयो, उहाँहरूका भनाइको आधारमा त्यस्ता बुकहरू हामी कलेक्सन गर्न सक्छौँ। यसरी यो बुकको म्याटरको हकमा चाहिँ हामी यो ढङ्गले जान सक्छौँ। अर्को चाहिँ के भने तपाईँले अहिलेदेखि राइटिङ स्किल बनाउँदाखेरि अर्को मेरो तपाईँलाई सुझाव के छ भने खास गरी फुल कपीमा फोटोकपी पेपरमा चाहिँ तपाईँले लेख्ने अभ्यास गर्नुहोस् अहिलेदेखि। किनभने हामीलाई लोकसेवा आयोगले लाइनलेस कपी होइन फुल कपी नै हामीले दिएको हुन्छ, फोटोकपी पेपर दिएको हुन्छ। र त्यो मैले अहिलेदेखि किन भने अहिले तपाईँ लाइनवाला कपीमा लेख्नुभयो। अहिले त अब लाइनवाला कपीमा लेख्दाखेरि अक्षरको दायाँ बायाँको त कुनै समस्या भएन, सिधा हुन्छ। तर एक्जाममा एकैचोटि तपाईँलाई लाइनलेस कपी दियो, फुल कपी दियो र लेख्न थाल्नु भने के हुन्छ होला हात सम्झिनु त। हाम्रो वास्तवमा त्यो लाइन मिल्दैन हेर्नुहोस् व्यवहारमा जाँदाखेरि। त्यसैले अहिलेदेखि तपाईँले यो अभ्यास गर्नुहोस्, फुल कपीमा लेख्ने बानीको विकास गर्नुहोस् र हरेकको नोटहरू फरक फरक बनाउनुहोस् ताकि पढ्न तयारी गर्न सजिलो होस्। र अरू के भने नोट बनाउने चाहिँ गर्नुहोस्, नोट बनाउने गर्नुहोस्, तर नोट भनेको सार्ने होइन, फेरि अरूको सार्ने अथवा अरूको कसैले बनाएको नोटलाई पढ्ने नोट बनायो भन्ने यस्तो तरिकाले झाडा टारेर टर्दैन। यसो झाडा टार्नु भयो भने फेरि पनि हाम्रो उही पञ्चवर्षीय योजना त्रिवर्षीय योजनामा जान्छ। त्यसैले हाम्रो त्रिवर्षीय पञ्चवर्षीय योजनामा हामी गइरहेका छैनौँ। हामी लोकसेवा पास गर्ने हकमा चाहिँ यही वर्ष फर्म खुल्छ, भर्ने, पास हुने, अफिस जाने, यो योजनाका साथ हामी लागिरहेका छौँ भने हामीले अरूको नोट पढेर होइन, आफै नोट बनाउनुहोस् न। विषय पढो, जुन विषय पढाएको छ त्यही विषयमा आधारित भएर नोट बनाउनुहोस्। होला तपाईँको एउटा दुईटा नोट ठिक नहोला, आधिकारिक जस्तो नदेखिएला भन्नाले जुन लेभलमा हामी पुग्नु पर्ने हो त्यो सफिसियन्ट नहोला, तेस्रोमा जानुहोस्। तेस्रो पटक जब लेख्ने हामी प्र्याक्टिस गर्छौँ त्यो किन नहोला तपाईँको त फाइनल होला। तर यो अभ्यास लाग्ने गरौँ र राइटिङ दिनमा तपाईँले कम्तीमा पनि पढाएको कुराहरू 24 घन्टामा 2-3 घन्टा तपाईँले लेखेकै हुनुहुन्छ। 2-3 घन्टा 8 देखि 10 पेज तपाईँले अथवा पाना तपाईँले यो लेखेको हुनुहुन्छ डेली। यो अभ्यास हामीले गर्यौँ एक्जाममा तपाईँको धेरै लेख्दाखेरि ओहो हात गयो भन्ने त्यो पनि होइन, हुँदैन। त्यो अवस्था तपाईँको दूर हुन्छ। अर्को तपाईँको जति लेख्दै जानुभयो त्यति नै तपाईँको माइन्डमा सेट हुन्छ होइन। यसको दुई मात्रै रहेन हेर्नुहोस् लेखाइबाटै, किनभने पढेको मात्रै आधारमा हाम्रो नलेज त्यत्रो गेन हुँदैन। र यसलाई चाहिँ हामी लेख्ने अभ्यासबाटै हामी कङ्क्रिट नलेज सेट हामी गर्छौँ, माइन्ड सेट गर्छौँ। त्यो ढङ्गले हामी लागौँ।
यो अभ्यासमा तपाईँ लाग्नुहोस्। र अरू कुरो के हो भने तपाईँलाई पढ्ने म्याटरको बारेमा चाहिँ नेमले त केही कुराहरू उपलब्ध गराइहाल्छ। पहिलो पेपर वर्कमा केही विषयवस्तु समेटिएको त्यो तपाईँलाई नोटबुक उपलब्ध गराइहाल्छ, त्यो समस्या भएन। अथवा अनलाइनमा तपाईँहरू पढ्नु भने अनलाइनबाट ती म्याटरहरू सेन्ड भइहाल्छ, त्यसको कुनै समस्या भएन। अर्को चाहिँ सेकेन्ड थर्डको हकमा पनि यही हो अवस्था है। त्यो नोट उपलब्ध हुन्छ, जो सरले पढाउनु भयो त्यो नोट उपलब्ध हुन्छ, यो कुनै समस्या होइन। अर्को के भने बढीभन्दा बढी अभ्यास गर्ने गर्नुहोस् र यो प्लेटफर्म नेमले उपलब्ध गराउँछ। कति अभ्यास गर्नुहुन्छ, कति सक्नुहुन्छ। अहिले कम्तीमा पनि नेमले हप्तामा एउटा एक्जाम लिइरहेछ, चाहे त्यो शनिबार होस्। अहिले शनिबारलाई आधार बनाएर एक्जाम लिइरहेछ। त्यसैले प्र्याक्टिसको नेममा कुनै कमी रहँदैन। पछि एक्जामको मुखमा त बुधबार र शनिबार 2 दिन एक्जाम हुन्छ है। त्यसैले यो बढीभन्दा बढी प्र्याक्टिसबाट तपाईँको एउटा लेभल यसरी यसले हाइट गेन गर्छ। यो अभ्यासमा नेमले त्यो काम गर्छ, प्लेटफर्म उपलब्ध गराउँछ। र अर्को चाहिँ के भने तपाईँहरूले पढ्दाखेरि चाहिँ खास गरेर कसरी पढ्ने भन्ने पनि कहिलेकाहीँ समस्या हुन्छ। पढ्ने त मैले अघि नै भने खास गरिकन बढीभन्दा बढी छलफललाई नै आधार बनाउनुहोस्। बढीभन्दा बढी तपाईँसँग मिल्ने साथीहरू 3-4 जना साथीलाई बढी ठुलो धेरै जमात पनि राख्नु पर्दैन। 3 देखि 4 जना त्यहाँदेखि बढी नगर्नुहोस्, किन गफ बढी हुन्छ। 4 पनि अलिक बढी नै हो। तपाईँ सक्नुहुन्छ 3 अथवा कोही चाहिन्छ भने 4 गर्नुहोस्, तर 2 जना मात्रै नगर्नुहोस्। किनभने यसले के हुन्छ भने एउटाले गरेको गल्ती अर्कोले के गर्छ, समातिरहेको हुन्छ। त्यहाँनिर बढी छलफल हुन्छ त्यो विषयमा। अनि यसले के हुन्छ भने तपाईँलाई चाहिँ यो खास गरिकन छिटो एउटा मेमोरी गर्ने चाहिँ पार्टको यसले काम गर्छ छलफलले है। यो अभ्यास गर्नु र त्यसको लागि चाहिँ के हो, तपाईँले पढ्नै पर्छ। पहिले पढेको हुनुपर्छ, त्यो विषयमा पढेको हुनुपर्छ, अनि छलफलमा गएको हुनुपर्छ है। यो अभ्यास तपाईँले अपनाउनुहोस्। र समयको कुरा गर्नुहुन्छ भने तपाईँहरू ठिक ठाउँमा ठिक समयमा पढ्न खोजिराख्नु भएको छ, ठिक समयमा। किनकि हाम्रो एक्जाम रुटिनहरू मङ्सिरबाट सुरु हुन्छ, तपाईँलाई थाहा छ। र कतिपय के हुन्छ भने होइन फर्म खुलेपछि अनि एक्जाम अनि मात्रै पढ्नतिर लाग्ने, एक्जामतिर लाग्ने, प्र्याक्टिस गर्ने त्योतिर लाग्नुहुन्छ। त्यसरी होइन। तपाईँको फर्म खुल्नुभन्दा अगाडि नै अहिलेको यो समयबाट हामी लाग्यौँ भने वास्तवमा हाम्रो कोर्सलाई हामी छिचोल्न सक्छौँ। होइन भने फर्म खुलेर मात्रै लाग्ने हो भने कोर्स छिचोल्न सकिँदैन। कोर्स तपाईँले हेर्नु भएको छ नि, कति पढ्नुपर्छ भने थाहा छैन नि। त्यसले कम्तीमा पनि हाम्रो यो कोर्सले 3 महिना 4 महिनाको समय चाहिँ लिन्छ। तपाईँले 3 देखि 4 महिनाको समय तपाईँ यो कोर्सलाई छिचोल्न सक्नुहुन्छ। र त्योभन्दा थोरै समय रह्यो भने हामी वास्तवमा हामी सबै कोर्समा हामी क्यापेबल हुँदैनौँ। त्यो केही न केही बाँकी रहन्छ। तसर्थ तपाईँहरू समयमै सुरु गर्न खोज्दै हुनुहुन्छ। यसको लागि पनि मेरो शुभकामना छ। र ठिक ठाउँमा पनि आउनु भएको छ, ठिक ठाउँमा। किनभने नेमलाई अब निजामती कर्मचारी उत्पादन गर्ने फ्याक्ट्री नै भनिन्छ होइन। यो गएको रिजल्ट अन्य रिजल्टले नै बताइसक्यो। किनभने मुलुकको टोटल खास गरी अफिसर लेभलदेखि माथि मैले कुरा गरेँ, यो उत्पादनमा झन् 80% कर्मचारीहरू होइन योसँग जोडिएकै हुन्छ नेमसँग। त्यसैले यो एउटा डेटाले नै बताएको। अहिले ठाउँमा तपाईँहरू आउनु भएको छ, ठिक समयमा तपाईँहरू जोडिनु भएको छ र पढ्ने तपाईँहरूको डिजायर होइन उत्कर्ष छ। यो अब यी सबै कुरा भयो भने त सफलता हाम्रो हातमै छ। डिजायर हुनु पर्यो, अनि त्यही डिजायर अनुसारको तपाईँको के हुनु पर्यो, मिसन हुनु पर्यो। मिसनलाई सपोर्ट गर्ने हाम्रो म्याटर हुनु पर्यो। त्यसको लागि गाइडेन्स हुनु पर्यो, प्लेटफर्म हुनु पर्यो। यो सकिएपछि त हाम्रो मिसन पुरा हुन्छ। र यो ढङ्गले हामी लाग्यौँ। तपाईँहरूसँग मेरो भेट पछि पनि हुन्छ। अहिले यो कास्टिङ मात्रै हो। फेरि भन्नु होला यो सर को रहेछ भन्ने तपाईँहरूलाई फेरि कता कता मनमा लाग्दो होला। मैले सुरुमा परिचय तपाईँलाई दिइनँ,
माधव सरले पहिले नै भनिसक्नु भन्ने लागेको पछिबाट छुटो कि भन्ने लाग्यो। म चाहिँ सोमराज काफ्ले हो। म खास गरी एटर्नी जनरलको अफिसमा काम गर्छु। त्यहाँको डिप्युटी एटर्नी जनरल हुँ। तपाईँहरूसँग विगत दशक भयो सामान्य ज्ञानमा तपाईँहरूसँग यसरी म जोडिएको र तपाईँहरूसँग मेरो भेट हुन्छ नि, यही डिस्कोर्समै मेरो भेट हुन्छ। मैले खास गरी पहिलो पेपरका केही विषय जस्तै युनिभर्स, जियोग्राफी, चाहे नेपाल होस् चाहे वर्ल्ड जियोग्राफी होस्, हिस्टोरिकल इभेन्ट्स चाहे नेपालको होस् चाहे वर्ल्ड हिस्ट्री होस्, त्यस्ता कुरामा मेरो तपाईँहरूसँग म जोडिन्छु। साथै कल्चरका पाठहरू हाम्रो के छ त, धर्म, संस्कृति, जात जाति, भाषा, सांस्कृतिक सम्पदा, होइन, विभिन्न चाडपर्व, रीतिरिवाज, प्रथा, परम्परा, यो विषयमा म तपाईँहरूसँग जोडिन्छु। अर्गनाइजेसन हेर्नुहोस् है, विभिन्न अर्गनाइजेसन, डिप्लोमेटिक रिलेसन्स, यस्ता कुराहरूमा, अरू कन्टेम्पोरेरी इस्युज, यस्ता विषयहरूमा म तपाईँहरूसँग जोडिन्छु र यो जोडिने मेरो कमिटमेन्ट पनि छ। र म यो अहिलेको यो छलफलमा, यो ओरिएन्टेसनमा तपाईँहरूसँग म धेरै लामो बात म गर्न म चाहन्न, किनकि यो धेरै लामै गफ गरेर चाहिँ हुनेवाला कुरो पनि होइन। तपाईँहरूसँग मैले बुझिसकेँ, तपाईँहरूसँग उत्कर्ष डिजायर छ। तपाईँहरू अब खास गरी यसबाट रिजल्ट खोजिराख्नु भएको छ, गफ होइन, रिजल्ट खोजिराख्नु भएको छ। त्यो रिजल्ट के हो भने कतिखेर जोडिने, कतिखेर हामी जोडिन्छौँ र पढ्न सुरु गर्छौँ। तपाईँहरूको चाहनै त्यही छ, डिटरमाइनै त्यही छ। त्यसैले मैले अरू गफ गरेर समय म बर्बाद गर्न चाहन्छु र हामी जोड्यौँ र हामी क्लासमै अब जाने। कहिलेकाहीँ त म डेमो क्लासबाटै सुरु गर्छु, तर आज चाहिँ डेमो क्लासमा आज नजाउँ भन्ने मैले इन्फर्मेसन पाएँ। होइन भने यति लामो म बोल्दिनँ हेर्नु स्टुडेन्ट्स, किनभने तपाईँहरूको डिजायर छ नि, तपाईँलाई त चाहियो। अब के चाहियो भन्दाखेरि म्याटर चाहियो नि। त्यसैले तर आज चाहिँ के भने यो क्लास, डेमो क्लासको चाहिँ इन्फर्मेसन नभएको हुँदा मैले केही कुरा तपाईँलाई राखेँ र पछि भोलि नि सायद मैले बुझेअनुसार भोलि नै हामी जोडिन्छौँ र कुनै नयाँ टपिकमा हामी यसरी हामी डिस्कोर्समा भाग लिन्छौँ र अगाडि बढ्नेछौँ। र तपाईँहरू सबैलाई जो जोडिनु भएको छ, यहाँहरू सबैलाई सफलताको मैले शुभकामना टक्राएँ र तपाईँहरूसँग फेरि भेट हुने बाचासहित म अहिले बिदा हुन्छु। थ्याङ्क यू माधव सर। हजुर सर, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू हजुर। थ्याङ्क यू सर, थ्याङ्क यू। थ्याङ्क यू हजुर, थ्याङ्क यू सो मच। थ्याङ्क यू। ओके, र आजको छोटकरीमा सरले केही विषयवस्तुहरू, केही कुराहरू जानकारी गराउनुभयो। आज तपाईँहरूको यो सहभागिता प्लस यो केही कुराहरू कन्टेन्टहरू, केही पढ्नुपर्ने केही इम्पोर्टेन्ट डकुमेन्टहरू पनि तपाईँलाई टिपाउनु पर्ने भएको हुँदा हामीले अन्य टपिक्समा रहेर केही कुरा छलफल गरेनौँ। र तपाईँलाई अब म केही इम्पोर्टेन्ट कुरा जुन तपाईँले पढ्दा केही डकुमेन्टहरू, तपाईँलाई इम्पोर्टेन्ट वेबसाइटहरू तपाईँलाई टिपाउँछु म यहाँ चाहिँ। र सबै सहभागीहरूले यहाँबाट तपाईँले स्क्रिनसट गर्दा पनि हुन्छ, टिप्ने साथीहरू टिप्न पनि सक्नुहुन्छ र यो फाइदा नै हुन्छ। म यहाँ तपाईँलाई लेखाउँदै पनि जान्छु, तपाईँले यस्तो गर्नुभए पनि हुन्छ। यो तपाईँको फर्स्ट पेपरलाई मैले अहिले केन्द्रित गरेर तपाईँलाई केही स्टडी मेटेरियल टिपाउँछु, फर्स्ट पेपरलाई केन्द्रित गरेर। यदि तपाईँहरू यो विषयमा जानकार पनि हुन सक्नुहुन्छ, कतिपय साथीहरू नायब सुब्बाखार पदमा कार्यरत हुनुहुन्छ, उहाँहरू यो विषयमा जानकार हुनुहुन्छ होला। कोही सहभागीहरू बिल्कुल नयाँ हुनुहुन्छ, उहाँहरूले पनि यो विषय जान्नुपर्ने भएको हुँदा मैले टिपाउँछु। र तपाईँको फर्स्ट पेपरको कोर्समा थोरै केन्द्रित भएमा चाहिँ है त, फर्स्ट पेपरको कोर्समा चाहिँ तपाईँको जस्तो त्यहाँ नेपालको भूगोल, नेपालको इतिहास, नेपालको जात जाति, भाषा भाषी, धर्म संस्कृति लगायतका विभिन्न विषयवस्तुको बारेमा तपाईँहरूले पढ्नुपर्नेछ। र त्यो कुराहरू पढ्नको लागि चाहिँ तपाईँहरूले नेपालसँग सान्दर्भिक विषयवस्तुहरूमा सामान्य ज्ञानमा राखेका हरेक विषयहरू, नेपालको हिस्ट्रीदेखि लिएर, नेपालको जियोग्राफीको कुराहरूदेखि लिएर, होइन, नेपालको आर्थिक विकासको कुराहरूदेखि लिएर, नेपालमा संविधान, संवैधानिक विकासक्रमको कुराहरूदेखि लिएर, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध जुन डिप्लोमेटिक रिलेसनको बारेमा अघि सरले पनि बताउनु भयो त्यसको कुराहरूदेखि लिएर, यी सम्पूर्ण कुराहरू चाहिँ पढ्नको लागि कन्टेन्टहरू तपाईँहरूले पढ्ने भनेको चाहिँ हाम्रो वेबसाइट मार्फत तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। यो तपाईँले पढ्न सक्नुहुन्छ। वेबसाइटलाई तपाईँले एउटा कमन डकुमेन्ट चाहिँ युज गर्नुपर्ने डकुमेन्ट के हो भने त्यसको नाम नेपाल परिचय भन्ने डकुमेन्ट हो। नेपाल परिचय तपाईँको वेबसाइट चाहिँ www.nepal.gov.gov.np यो वेबसाइट मार्फत तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ।
र अनि यसरी यो वेबसाइट चाहिँ तपाईँहरूले म यहाँ सानो डिस्टर्ब भयो र वेबसाइट चाहिँ www.doinepal.gov.np यो वेबसाइट भनेको चाहिँ डिपार्टमेन्ट अफ इन्फर्मेसन सूचना विभागको वेबसाइट हो र तपाईँलाई यसमा म यहाँ वेबसाइट पनि सेयर गरेर देखाउँछु र वेबसाइटमा तपाईँलाई म एकचोटि यहाँ तपाईँलाई यही नै देखाउँछु हेर्न सजिलो होस् भन्नको लागि चाहिँ र अनि फेरि तपाईँलाई यसमा जोड्नुला म हेर्नुहोस् न वेबसाइट यहाँ तपाईँले देखियो होला पक्कै पनि www.doinepal.gov.np यो वेबसाइटमा तपाईँले पहिला जाने यो चाहिँ सूचना तथा सञ्चार प्रविधि तपाईँले देख्नुहुन्छ सूचना प्रविधि मन्त्रालय यसमा अन्तर्गतको तपाईँले देखाइहाल्छु सूचना विभागको वेबसाइट हो र यो मार्फत तपाईँहरूले मेन पेज धेरै साथीले खुदा भेट्नु भनेको छ म त्यही भएर यो यहाँ तपाईँले देखाउन चाहेँ मैले यसमा तपाईँहरूले नेपाल परिचय भन्ने डकुमेन्ट छ होइन तपाईँले जस्तो कहिलेकाहीँ के फिल हुन्छ भने मैले कति पढ्ने हो कन्टेन्ट ठ्याक्कै कतिजना सहभागीहरूलाई जस्तो नेपालको भूगोल पढ्दाखेरि मैले कति पढ्ने त कुन डिटेलसम्म कति हदसम्म गएर पढ्नुपर्छ भन्ने कुरा चाहिँ धेरै सहभागीको जिज्ञासाको विषयहरू जस्तो नेपालको भूगोल नेपालको इतिहास यो कोर्सको दायरा कति हो भन्ने नै र त्यही कारणले मैले यो कुरा तपाईँलाई सेयर गर्न चाहेँ र तपाईँलाई म यो वेबसाइट मार्फत यसमा म तपाईँलाई देखाउँछु एकैछिन पेज भन्न जाँदा म देखाउँछु र यसमा तपाईँले तलपट्टि बन्द भएन पनि एकैछिन है ओके यसमा बन्द नहुने रहेछ कि ब्याक टु मेन पेज गर्दा गएन के भयो पनि एकैछिन है म तपाईँलाई देखाउँछु यो एकदम जरुरी पनि छ धेरैजना नदेख्नु भयो धेरै पटक फोन गर्नुभयो त्यही भएर मैले तपाईँलाई यहाँ देखाउन चाहेँ यो इम्पोर्टेन्ट पनि छ फेरि हजुर ओके देखि ओके यो वेबसाइट चाहिँ हेर्नुहोस् त सूचना तथा प्रसारण विभाग भन्ने छ पहिला सूचना विभाग भन्थ्यो जीवनी सर्टकटमा सूचना तथा प्रसारण विभाग doinepal.gov.np डिपार्टमेन्ट अफ इन्फर्मेसन र यो वेबसाइट मार्फत तपाईँहरूले यहाँ चाहिँ तपाईँले तलपट्टि हेर्नुहोस् त हाम्रा प्रकाशनहरू भनेको छ यहाँ हेर्नुहोस् त हाम्रो प्रकाशनहरू भनेको यहाँ तलपट्टि होइन यो पब्लिकेसन चाहिँ यहाँ तपाईँले यहाँ धेरै प्रकाशनहरू के निकाल्छ भन्ने छ यो नेपाल परिचय भन्ने डकुमेन्ट 5औं नम्बरमा छ हेर्नुहोस् त नेपाल परिचय भन्ने डकुमेन्ट छ र नेपाल परिचयको अहिले चाहिँ 9औं संस्करण आएको छ 9th एडिसन तपाईँले देख्नुहुन्छ 9औं संस्करण हेर्नुहोस् त यहाँ छ 9औं संस्करण यो चाहिँ डाउनलोड गर्नु पर्यो तपाईँहरूले डाउनलोड गर्ने यहाँ क्लिक गर्ने त्यो डाउनलोड हुन्छ यसमा क्लिक गर्नु डाउनलोड हुन्छ र यो यसरी नेपाल परिचय भन्ने देखिन्छ र यो नेपाल परिचयमा तपाईँले एकदमै सबैले ध्यान दिनुपर्ने कुरा के हो यसमा तपाईँलाई कति कन्टेन्ट पढ्ने भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छ अनि अब कुरा लोकसेवाले प्रश्न गर्दाखेरि तपाईँलाई मार्केटमा तपाईँले जुन प्रयोग गर्ने जुन गाइड छ त्यो गाइडबाट सोध्दैन र यो राष्ट्रिय गाइड छ र त्यो गाइडबाट तपाईँलाई प्रश्न सोध्ने होइन र त्यस्तो यसमा सोध्ने भनेको जस्तो हेर्नुहोस् त यो यसमा चाहिँ नेपालको भूगोलको बारेमा हेर्नुहोस् त नेपालको भौगोलिक अवस्थिति कस्तो छ त भन्ने कुरा यसमा डिटेल दिएको छ तपाईँले प्रयोग गर्नुपर्ने डकुमेन्ट नै आधिकारिक डकुमेन्ट नै यही हो नेपालको भौगोलिक अवस्थिति कस्तो छ र यसमा पेज नम्बर 1 मा छ नेपालको भौगोलिक विभाजन धरातलीय स्वरूप नदीको आधार हावापानीको आधारमा विभाजन यसको नदी र हावापानीको आधारमा भन्नु खोजेको कुरा के भने हाम्रो भूगोलमा नेपालको भौगोलिक परिचय नेपालको भूगोल पढ्नु पर्यो भने हामीले कुन डेटमा कतिसम्म डेटमा गएर पढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो डकुमेन्टमा भएको यो कुरा देखिन्छ जम्मा 408 पानाको यो ह्यान्डआउट छ यो नोट छ नोट यानि कि यो पब्लिकेसन हो यो डिपार्टमेन्ट अफ इन्फर्मेसन सूचना विभागले जारी गरेको यो डकुमेन्ट हो यो डकुमेन्ट तपाईँले डाउनलोड गर्ने र नेपालको भूगोल पढ्दा कति पढ्ने कतिसम्म डेटमा गएर पढ्ने भन्यो भने यसमा जे दिएको छ नि हेर्नुहोस् त भौगोलिक अवस्थिति पढ्ने विभाजन पढ्ने विभाजनका विभिन्न आधारमा धरातलीय स्वरूपमा नदीको आधारमा हावापानीको आधारमा विभाजन नेपालको के छ यो हामी पढ्छौँ र नेपालको राजनीतिक विभाजन के छ संयुक्त स्थानीय तह 3टाको बारेमा पढ्छौँ नेपालको प्राकृतिक स्रोत साधनहरू के हो त भूमि नेपालको भूमि सम्बन्धी व्यवस्था कानुनी व्यवस्था के छन् वन खनिज जलस्रोत आदि इत्यादि होइन यो कुरा यसमा पढ्छौँ र त्यसै अन्तर्गत नेपालको भूगोलमा अर्को कुरा जनसङ्ख्याको अवस्थिति कस्तो छ यो कुरा पढ्छौँ र हाम्रा विभिन्न राष्ट्रिय निकुञ्जहरू वन्यजन्तु आरक्ष शिकार आरक्ष र यसले संरक्षित क्षेत्रहरू र वन्यजन्तु जीव जन्तुहरूको बारेमा यति पढेपछि बल्ल तपाईँहरू के हुन्छ भन्दा नेपालको भूगोल भन्ने कन्टेन्ट चाहिँ यति हामीले पढ्ने हो ल हेर्नुहोस् अब त्यही कारणले तपाईँले नबिर्सिकन यति नै पढ्ने हो र तपाईँलाई लोकसेवा आयोगले सोध्ने प्रश्न भनेको यही भित्रबाट प्रश्न सोध्छ र यो कन्टेन्ट तपाईँले बाहिर मार्केटमा निकालेका जति पनि बुकहरू छन् त्यो बुकमा भन्दा पनि तपाईँले आधिकारिक भनेको यही नै डकुमेन्ट हो र त्यो बुकमा जसले लेख्दै हुनुहुन्छ उहाँ लेख्नुभएको कन्टेन्ट नै यसैबाट साथ हुन्छ सो तपाईँहरू सबै सहभागीले प्रयोग गर्ने यो डकुमेन्ट हो यसमा नबिर्सिकन तपाईँले यसलाई प्रयोग गर्नुलाई म बारम्बार अनुरोध गर्छु कि तपाईँले सबैभन्दा पहिला यो डकुमेन्टलाई राम्रोसँग अध्ययन गर्नुहोस् कुनै तपाईँलाई बाहिर मार्केटमा आएको बुकहरूमा कहिलेकाहीँ लेख्दाखेरि त्यहाँबाट कपी गर्दाखेरि त्यहाँ कुनै त्रुटि
भएको हुनसक्छ, चाहिँ मानवीय त्रुटि चाहिँ हुन्छ कहिलेकाहीँ, र त्यसमा तपाईँले आफूले करेक्सन गर्ने सबसे पहिलो आधार भनेको चाहिँ यही किताब हो। अर्को कुरा मैले अघि पनि भने, लोकसेवाले प्रश्न निर्माण गर्दाखेरि मार्केटमा आएको बुकहरूलाई कसैलाई पनि आधार मान्दैन लोकसेवाको विज्ञजीहरूले प्रयोग गर्नुहुन्न। उहाँले प्रयोग गर्नुहुने भनेको गभर्मेन्टले सरकारले प्रकाशन गरेका विभिन्न यस्ता खालका प्रकाशन र त्यो सँगसँगै जस्तो युनिभर्सिटीले प्रयोग गरेको र युनिभर्सिटीले एप्लाई गरेको आधिकारिक बुकहरू, टेक्स्ट बुकहरू, जस्तो भूगोलको जियोग्राफी जुन युनिभर्सिटीमा पढाउने जुन बुक हो त्यो जियोग्राफीको बुकबाट कुनै गर्ने गरिन्छ होइन, जो प्रोफेसर डक्टरले जो लेख्नु भएको बुक हुन्छ। त्यही कारण यस्तो आधिकारिक बुकहरूबाट मात्रै लोकसेवाले प्रश्न निर्माण गर्छ। अनि हामीले मार्केटमा विभिन्न बुकहरू मात्रै अध्ययन गर्दा गाइड मात्रै पढाएर कहिलेकाहीँ र पढाइ अपुगो हुन्छ। यद्यपि त्यहाँ पनि इन्फर्मेसनहरू पर्याप्त दिने प्रयत्न गरिएको छ, हरेक बुकहरूमा राइटरले लेख्नु भएको देखिन्छ। सो तपाईँलाई यो पनि मैले अनुरोध गरेँ। र अर्को कुरा जस्तो हेर्नुहोस् त, अब इतिहासको बारेमा रूपरेखा संक्षेपमा भनेको छ, अब इतिहास, नेपालको इतिहास पढ्नु भने के पढ्ने त, ले पनि डिभाइड गरेको, यसरी विभाजन गरेको छ। नेपालको प्राचीन मुलुक चाहिँ को बारेमा पहिला पढ्ने, सँगसँगै नामाकरण नेपालको कसरी भयो, यसको बाद जातिगत आधारमा, अर्को के अरे भाषागत आधारमा यो कुरा पढ्छौँ। अरू कुरा भनेको नेपालको उत्पत्ति कसरी भयो, अनि नेपालको प्राचीन नेपाल के भन्छ, प्राचीन नेपाल अन्तर्गत चाहिँ गोपाल वंशहरूको शासनहरू के भयो, अनि महिषपाल वंशको बारेमा, किराँत वंश, लिच्छवीकाल, पूर्व मध्यकाल, अनि सिमरौनगढको कुरा, यो चाहिँ तपाईँले हेर्नु पनि भएको छ होइन, कर्णाली प्रदेशको यो कुरा, कपिल वस्तु, यो कुरा तपाईँले हेर्नु भएको छ। यो शासकीय राज्यको बारेमा तपाईँले पहिला पनि कहिले कतै पढ्नु पनि भयो होला, पहिला सोसियल स्टडिजमा कता देखिन्थ्यो होइन, यो कुरा पढ्नुपर्छ। अनि यसरी मध्यकालमा चाहिँ आएर फेरि अब यो चाहिँ पहिला हामीले पढ्ने भनेको चाहिँ प्राचीन नेपालको बारेमा, प्राचीन काल यो भयो। अनि मध्यकालको बारेमा चाहिँ मल्ल वंशको कुराहरू आउँछ, मल्लको राजाहरूको बारेमा यसमा कुराहरू आयो। आधुनिक कालमा चाहिँ शाहवंशीय परम्परा, जुन शाहवंशको कुरा थियो र गोर्खा राज्यको सन्दर्भ पृथ्वीनारायण शाहदेखि हाल नेपाल एकीकरणको अभियानको कुरासम्म आउँछौँ, र पछिल्लो क्रममा अन्तिम 62 ठुलो जन आन्दोलनभन्दा अगाडिसम्मको कुरा पढ्छौँ। आधुनिक कालमा शाहवंशीयको इतिहासमा हामी पढ्छौँ। अनि यसै गरिकन चाहिँ यसमा अनि राणाकालको बारेमा पनि आउँछ, 7 सालभन्दा अगाडिको राणाकालको कुरा आइ नै हाल्यो। यसमा 2007 सालदेखि 17 सालसम्मको घटनाक्रम पनि हामी पढ्छौँ, त्यसपछिको घटनाक्रम पढ्छौँ। अनि 17देखि 37सम्मको र जनमत सङ्ग्रहको कुरा, जनआन्दोलनको कुरा गर्छौँ। अनि जनआन्दोलन भनेको चाहिँ 62-63को जनआन्दोलन, 2047 सालको जनआन्दोलन पनि यसैमा तपाईँले पढ्नुहुन्छ। र त्यो सँगसँगै 2046को जनआन्दोलन पछि त्यसपछिको राजनीति भन्छ। यसमा हाल थप्नुपर्ने हाम्रो कोर्समा, अध्ययनको कोर्समा राखिएको छ नेपालको लोकतान्त्रिक जनआन्दोलन भनेको छ। त्यो भनेको चाहिँ 47-46-47को आन्दोलन, जनआन्दोलन, र त्यस सँगसँगै 62-63को जनआन्दोलन हो। त्यो पछिको हाम्रो राजनीतिक परिवर्तनका बारेमा हामीले घटनाक्रमहरू यो हिस्ट्री पढ्छौँ। र हिस्ट्री पढ्दा हामीले यो भित्र के पनि पढ्छौँ भने तपाईँहरूलाई यो खालि यो शासनकाल मात्रै होइन, यो शासनकालमा भएका यो राजनीतिक परिवर्तनमा, यानि कि यो मध्यकाल, आधुनिक काल, राणा शासनकाल, अनि यो कालमा यो हाम्रो जुन घटनाक्रम, जुन राजनीतिक विकासक्रम भइरह्यो, यो राजनीतिक विकासक्रम सँगसँगै यसमा भएका विभिन्न राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनका कुराहरू पनि हामी यसमा पढ्छौँ। जस्तो मल्लकालमा चाहिँ कस्तो खालको हाम्रो आर्थिक रूपमा हेर्ने भने पैसाहरूको, मुद्राहरूको कस्तो व्यवस्थापन थियो, प्रशासनिक विकासक्रम भनेको हाम्रा अड्डाहरूलाई, हाम्रा विभिन्न चाहिँ जस्ता कार्यालयहरूलाई, सरकारी कार्यालय के भनिन्थ्यो, कस्तो कस्तो त्यसको चाहिँ विकासक्रम कसरी हुँदै आयो, यो कुराहरू पढ्छौँ। प्रशासनिक विकासको कुरा पनि हामी यसमा पढ्दै आउँछौँ। र यसमा चाहिँ सामाजिक, राजनीतिक, आर्थिक ती कुरा पनि यसमा जोडिन्छन्। त्यही कारण हामीले खालि यो शासनकालको मात्रै पढ्दैनौँ, शासनकालमा भएका आर्थिक, राजनीतिक र सामाजिक परिवर्तनका कुराहरू पनि हामीले यो कुरामा यसमा पढ्नुपर्छ भन्ने अनुरोध गरेँ तपाईँहरू। यसरी नै पढ्ने हो। त्यही कारण अर्को हेर्नुहोस् त, जस्तो अफिसरको फर्स्ट पेपरमा, खडरको फर्स्ट पेपरमा नेपालको संविधान राखेको हुन्छ। नेपालको संविधान पढ्दाखेरि अहिलेको वर्तमान संविधान 2072 हामी यो त पढ्छौँ नै। त्यो सँगसँगै हामीले पढ्ने के पनि पढ्छौँ भने नेपालको संवैधानिक विकासक्रम सन्दर्भमा पनि पढ्छौँ। संवैधानिक विकासक्रम भनेको नेपालको सबभन्दा पहिलो चाहिँ संविधान कुन हो त, नेपाल सरकारको वैधानिक कानुन भन्ने 2004 सालमा जारी भएको, विक्रम सम्वत 2004 सालमा जारी भएको पहिलो संविधान हो। यसको बारेमा संक्षेपमा पढ्छौँ हामी। यसरी नै संक्षेपमा पढ्छौँ, थोरै इन्फर्मेसन, बेसिक इन्फर्मेसन पढ्छौँ संवैधानिक विकासक्रमको बारेमा। 2004, 2007, 15, 19, 47, 63 सालको अन्तरिम संविधानसम्म गएर पढ्छौँ पहिला। र त्यो पढिसकेपछि 2000 अलिक पछिल्लो क्रममा हाम्रो नेपालको संविधान, जुन अहिले हामीले प्रयोग गरेको नेपालको संविधान हो, नेपालको संविधानमा गएर के पढ्छौँ त, अनि यो संविधानको चाहिँ हामीले 72 भन्दैनौँ, नेपालको संविधान मात्रै भन्छौँ। त्यसलाई के पढ्छौँ त्यसमा, संविधानका प्रमुख विशेषताहरू, संविधानका विशेषताभित्र हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बारेमा पनि यसमा अध्ययन गर्छौँ। यिनीहरू बिचको अन्तर सम्बन्धको कुरा पढ्छौँ। नेपालको संविधानमा उल्लेखित मौलिक हकको कुरा पढ्छौँ होइन, हक कर्तव्यको कुरा यसमा भइहाल्यो। र यो सँगसँगै हाम्रो संविधानमा भएको शासकीय स्वरूपको बारेमा पनि यसमा पढ्छौँ। सङ्घ प्रतिष्ठित संस्थाका 3 कुरा जुन जोडिएको छ, यो कुरा हामी यसमा अध्ययन गर्छौँ। र त्यो सँगसँगै स्थानीय शासकीय स्वरूप, सङ्घीय, प्रादेशिक र स्थानीयको चाहिँ यो चाहिँ शासकीय स्वरूपको सन्दर्भमा यसमा पढ्छौँ। विभिन्न अधिकारका कुराहरू भए, अधिकार बाँडफाँड, साझा अधिकारका कुराहरू लगायतका यसमा तपाईँहरू यी कन्टेन्टहरू यसमा पढ्नुहुन्छ। र संवैधानिक निकायका विभिन्न कानुन, कर्तव्य र अधिकारको बारेमा पनि हामी यसमा पढ्छौँ। यो के भयो त भन्दा हाम्रो कोर्सहरू संविधानमा पढ्नु पर्यो। नेपालको संविधान भनेर खालि हामीले वर्तमान संविधान मात्रै पढ्ने होइन, हामीले पढ्ने भनेको संवैधानिक विकासक्रमबाट पढ्न सुरुवात गर्ने, र त्यसपछि हामी
शासकीय स्वरूपसम्म गएर पढ्नु पर्यो, संविधानमा भएको व्यवस्थापनहरू पढ्नु पर्यो। यो चाहिँ हाम्रो फर्स्ट नासोमा छैन, यसरी हामी संविधान पढ्छौँ। अनि यो चाहिँ फर्स्ट पेजको कुरा भयो। अनि यही डकुमेन्ट हामीले संविधानलाई चाहिँ हामी केमा पनि प्रयोग गर्न सक्छौँ, सेकेन्ड पेजमा पनि प्रयोग गर्न सक्छौँ। अफिसरमा पनि पढ्नुपर्छ र अफिसरलाई त फेरि सब्जेक्टिभ प्रश्न नै सोध्छ, तपाईँलाई अब्जेक्टिभ नासोलाई पनि सोध्छ। नासोले तपाईँलाई सोधेको पनि हो, एउटा प्रश्न आएको थियो, नेपालको संविधानका प्रमुख विशेषताहरूमाथि चर्चा गर्नुहोस् भनेर उल्लेख गर्नुहोस् भनेर प्रश्न 5 नम्बरको प्रश्न आएको थियो नासोलाई पनि। पहिला प्रश्नै आएको, यही प्रश्न आएको थियो ठ्याक्कै। त्यही कारणले अनि यो सोधिरहन्छ, अफिसरलाई प्रायः सोधिरहन्छ। सोद्धाखेरि चाहिँ नेपालको संविधानका प्रमुख विशेषताहरूमाथि चर्चा गर्दै नेपालको वर्तमान संविधानमा उल्लेखित मौलिक हकको बारेमा संक्षेपमा उल्लेख गर्नुहोस् र केही गर्नुहोस् भनेर सोध्छ। यसरी प्रमुख मौलिक हकको बारेमा भनेर सोध्छ। यसरी सोधिरहेको भन्न खोजेको कुरा तपाईँले यो सबै नै पढ्नु पर्यो भन्न खोजेको मैले। अब चाहिँ जाउँ नेपालको सार्वजनिक संस्थान, यो सार्वजनिक प्रशासनको बारेमा। जुन अफिसरको कोर्समा सम्झिनुहोस् त, अफिसरको साथीले यहाँनिर थोरै ध्यान दिनुहोस्, जो अफिसरको कोर्सको फर्स्ट पेपरमा नेपालको संविधान, राजनीतिक व्यवस्था र नेपालको प्रशासनिक विकासक्रम भनेको छ नि, सम्झिनुहोस्, नेपालको प्रशासनिक विकासक्रम हो। त्यो प्रशासनिक विकासक्रममा हेर्नुहोस् त, यसमा के पढ्नु पर्यो भने नेपालको सार्वजनिक प्रशासनको विकासक्रम चाहिँ हामी हेर्नु पर्यो। प्राचीन कालमा यो चाहिँ भनेको विक्रम सम्वत 2000, यो चाहिँ हाम्रो के अरे भन्छ 1825 भन्दा अगाडि कस्तो थियो, मध्यकालमा आएर के परिवर्तन भयो, आधुनिक कालमा के भयो, उत्तर आधुनिक कालमा के भयो र अहिलेको नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचना कस्तो छ त हो। यो कुरा तपाईँलाई ठ्याक्कै फर्स्ट पेजको अफिसरमा छ। यहाँ त 1 मार्क्स प्रश्न जहिले पनि आउँछ, 1 देखि 2 प्रश्न सोध्छ र नासोलाई पनि त्यो प्रश्न समयसमयको सोधेको छ, खडालाई पनि सोधेको छ है। तपाईँले यसमा सजग हुनु होला। त्यही कारण यो प्रश्न सोध्नु पर्यो। यदि कोही साथीहरू यहाँ हामीलाई युट्युबमा हेर्दै गर्नुभएको विद्यार्थी सहभागीहरूले तपाईँहरूको इन्स्टिट्युटको तयारी गर्ने अथवा तपाईँहरू कोही यो नायब के भन्छ शिक्षक सेवा लगायतका विभिन्न विषयको तयारी गर्ने हुन्छ भने उहाँले पनि ध्यान दिनुलाई, यो सबैलाई कमन कुरा हो। जिके चाहिँ जसलाई पढे पनि जिके, जहाँ भए पनि जहाँ जिके राखेको छ सबैलाई कमन कुराहरू हो, यसलाई तपाईँले ध्यान दिनु होला। यो सार्वजनिक प्रशासनको विकासक्रमको बारेमा, नेपालको प्रशासनिक विकासक्रम भन्ने बित्तिकै अफिसरको फर्स्टमा राखेको यसबाट 1 नम्बरको प्रश्न ठ्याक्कै जहिले पनि सोध्छ, अनिवार्य। संविधानबाट 3 नम्बरको प्रश्न सोध्छ, यसबाट 1 नम्बरको प्रश्न सोध्छ। अनि अधिकारमा आधारित सवाल र विषयहरू भन्ने छ अफिसरको फर्स्ट पेजमा, त्यसबाट 1 नम्बरको प्रश्न सोध्छ। यसरी 1 देखि 2 नम्बरको प्रश्न यसबाट सोध्छ। यसरी मैले अनुरोध गरेँ। र अब हेर्नुहोस् त, आर्थिक विकासको कुराहरू आयो। अब आर्थिक विकासमा यो म अघि तपाईँलाई टिपाउँदै थिएँ, आर्थिक विकासको कुरा म यहाँ गर्छु, वेबसाइट पनि तपाईँलाई टिपाउँला, म यसमा सेयर गरिहालेँ ल, पहिले त्यसलाई सेयर गर्छु। आर्थिक विकासको कुरामा तपाईँलाई वेबसाइट टिपाउँछु। अब आर्थिक विकासको सन्दर्भमा तपाईँले 3टा कुरा पढ्नु पर्यो। एउटा पढ्नु पर्यो बजेट पढ्नु पर्यो है, एउटा तपाईँ आर्थिक विकासको सन्दर्भमा हुने बित्तिकै एउटा बजेट पढ्ने, अर्को भनेको इकोनोमिक सर्वे पढ्ने, आर्थिक सर्वेक्षण पढ्ने होइन, र त्यसमा अर्को पढ्ने के त डेभलपमेन्ट प्लान पनि पढ्ने, योजनाबद्ध विकास पनि पढ्ने। र सबैभन्दा पहिला बजेट र आर्थिक सर्वेक्षण केबाट डाउनलोड गर्दा भन्दा वेबसाइट www.mof.gov.np, मिनिस्ट्री अफ फाइनेन्स.gov.np, यो भनेको अर्थ मन्त्रालयको वेबसाइट हो। र यसैबाट यो पनि डाउनलोड गर्ने तपाईँले बजेट पनि भनेको चालु आर्थिक वर्षको बजेट, हाल अहिले चाहिँ जुन चालु आर्थिक वर्षको बजेट हो, सबैले बजेटको अध्ययन गर्ने र त्यो सँगसँगै बजेट सँगसँगै हामी के पनि पढ्ने त इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षणहरू पढ्नु पर्यो। अफिसरमा फर्स्टमा यहाँ कम्तीमा 3 देखि 4 प्रश्न सोध्छ, 3 प्रश्न मिनिमम सोध्छ, ठ्याक्कै मिनिमम सोध्छ, 3 प्रश्न सोध्छ। र नासोमा पनि 3 प्रश्न सोध्छ, खदानमा पनि 3 प्रश्न सोध्छ, आर्थिकबाट मात्रै तपाईँहरूलाई। र अनि यसमा सँगसँगै विकास योजना पनि जोडेको छ। तपाईँलाई थाहा छ भने सबै साथीहरूलाई कोर्स हेर्नुभयो भने फर्स्टमा के लेखेको छ, आर्थिक विकासका पूर्वाधारहरू र विकास योजना भनेको छ, डेभलपमेन्ट प्लान भनेको छ, विकास योजना पनि यसमा पढ्नु पर्यो। यो पनि तपाईँले डाउनलोड गरेर पढ्ने। वेबसाइट www.npc, नेसनल प्लानिङ कमिसन.gov.np, राष्ट्रिय योजना आयोगको वेबसाइटबाट पढ्ने। यसबाट 2टा प्रश्न सोध्छ, नासोमा पनि 2टा प्रश्न सोध्छ, अफिसरमा 3टा प्रश्नसम्म सोध्छ। किनभने अफिसरको फर्स्ट पेपरमा एउटा टपिक राखेको छ, नेपालको आर्थिक विकाससँग सम्बद्ध योजना, साधन स्रोतको परिचालन, वृद्धि विकास भनेर टपिक दिएको छ। त्यहाँबाट 2टा प्रश्न अनिवार्य सोध्छ जहिले पनि। 3टा प्रश्न इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षणबाट सोध्छ। त्यो भनेको आर्थिक विकासका पूर्वाधार भनेको छ, जस अन्तर्गत तपाईँहरूले नेपालको आर्थिक विकासका प्रमुख पक्षहरू, मूलतः कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार लगायतका यी क्षेत्रहरूको बारेमा तपाईँले प्रश्न सोध्छ। त्यहाँ अब्जेक्टिभ तथ्यहरू कुराहरू सोध्छ, त्यो कुरा भयो। र त्यो सँगसँगै यसमा पनि प्रश्न सोध्छ। र अर्को कुरा वर्ल्ड इकोनोमीको बारेमा तपाईँले आफै पनि एनालाइसिस गर्ने पढ्न सक्नुहुन्छ र हाम्रो यहाँ टिपाउँछौँ पनि होइन, विश्व अर्थतन्त्रको बारेमा पनि पढाउँछौँ, त्यो कुरा आउने नै भयो। त्यसबाट तपाईँलाई 2टा प्रश्न सोध्छ अफिसरलाई, एउटा प्रश्न अथवा 2टा प्रश्न सोध्छ। यसरी प्रश्न सोध्ने भयो आर्थिक विकासको अफिसरका साथीलाई भने। नासो र खदरका विद्यार्थी सहभागीहरूलाई चाहिँ भने यो 2टाबाट प्रश्न यसरी सोध्छ कि कम्तीमा 4 देखि 5 नम्बरको प्रश्न यसरी सोधिरहेको हुन्छ, इकोनोमिक सर्वे र योजनाबद्ध विकासक्रम भन्दा यसबाट प्रश्न सोध्छ। अब आर्थिकमा हामीले पढ्ने बित्तिकै अब यो आर्थिक सर्वेक्षणको कुराहरू पढ्दाखेरि अहिले हाम्रो चाहिँ यो भनेको गत आर्थिक वर्षको आर्थिक सर्वेक्षण पढ्ने हो। तपाईँले आर्थिक वर्ष 2077-78को आर्थिक सर्वेक्षण पढ्ने हो होइन। बजेट पढ्ने भन्ने बित्तिकै हामीले बजेटबाट तपाईँले अब्जेक्टिभमा एउटा प्रश्न आइरहेको हुन्छ, आर्थिक सङ्घ रिलेटेड कुरा कसरी आउँछ भने
टोटल पुँजीगत खर्चको कुराहरूदेखि लिएर राजस्व सङ्कटको लक्ष्य, वैदेशिक सहायताको कुराहरूदेखि लिएर आर्थिक वृद्धिको लक्ष्यको कुरादेखि लिएर यस्तो प्रश्नहरू समसामयिकबाट सोधेर आर्थिकसँग जोडेर प्रश्न आइरहेका हुन्छ। बजेट पनि फर्स्ट लागि उत्तिकै महत्त्वपूर्ण डकुमेन्ट हो र सेकेन्ड पेपर थर्ड पेपरमा नासु खजार अफिसर लगायतका हरेक पदलाई तयारी जरुरी पनि छ। शिक्षक सेवालाई पनि सबैलाई जरुरी छ। शिक्षकको तयारी गर्ने कोही सर म्याम यहाँ हुनुहुन्छ भने हुन त हुनु होला, यदि हुनुहुन्छ भने चाहिँ उहाँले पढ्ने बजेट शिक्षामा चाहिँ बजेटमा शिक्षा सम्बन्धी के कुराहरू उल्लेख गरेको छ त्यो कुरा पढ्नु पर्यो होइन, त्यो कुरा पढ्ने हो। एनिवे र यसरी चाहिँ हामीले पढ्ने हो। बजेट चाहिँ हामी चालु आर्थिक वर्ष कति छ 78 को यो बजेट हामीले पढ्छौँ। यसरी पढ्नु पर्यो। डेभलपमेन्ट प्लान चाहिँ भनेको अहिलेको 15th प्लान हो, 15 जना हामीले पढ्ने हो र वेबसाइट चाहिँ यहाँ हेर्नेहाल्यो www.npc.gov.in बाट डाउनलोड गर्ने 15th प्लान पढ्छौँ। अब एकचोटि म अघिको फेरि नेपाल परिचयमा जान्छु है, तपाईँले हेर्नुहोस् त। अब यो डकुमेन्ट यहाँ डाउनलोड गर्ने, यसको अध्ययन गर्ने, तर यसको चाहिँ कति जति पढ्ने त, कतिसम्म गहिराइमा गएर पढ्ने त भन्ने कुरा चाहिँ यद्यपि तपाईँको कोर्समा पनि त्यहाँ दिएको हुन्छ। म तपाईँलाई यहाँ चाहिँ सेयर गर्छु, फेरि अघिकै डकुमेन्ट सेयर गरेँ है त। एकचोटि हेर्नुहोस् त। अब चाहिँ जाउँ हामी आर्थिक विकासको कुराहरूमा चाहिँ। यसबाट तपाईँले अफिसरमा आर्थिक विकासको खण्ड नै करिब 5-6 मार्क्स सोध्छ। सो एकदमै इम्पोर्टेन्ट छ। अब हेर्नुहोस् त, हामीले योजना भन्ने बित्तिकै पहिला विकास योजनामा गयौँ, आर्थिक विकासको कुरा गर्दा विकास योजनामा गए। यसमा तपाईँलाई यो कोर्सहरूमा जस्तो योजना भनेर हामीले चालु अवधि योजनामा चाहिँ पढ्दैनौँ। चाहे तपाईँ अब्जेक्टिभको तयारी गर्ने होस्, चाहे सब्जेक्टिभको सेकेन्ड पेपरमा त विषय एकदम दमदार राखेको छ। अप्सन नासु खजारमा अप्सनमा पनि विकास योजना र चालु अवधि योजना भनेको छ। नायब सुबाब र खजार पदमा नायब सुमा अझ स्पेसलीलाई भनेको छ योजनाबद्ध विकासक्रम र चालु अवधि योजना भनेर राखेको छ। हेर्नुहोस् त के भनेको छ त, योजनाबद्ध विकासक्रम र चालु अवधि योजना भनेर नासुको सेकेन्ड पेपरमा यो विषय समावेश गरिएको छ। सो योजनाबद्ध विकासक्रम भनेको कहिले लेख्यो त, नेपालमा सबैभन्दा पहिलो योजना कहिले जारी भयो त, आयो त 2013 सालमा। र त्यो पनि पञ्चवर्षीय योजना थियो। प्रथम पञ्चवर्षीय योजना भन्छ त्यसलाई चाहिँ 2013 सालदेखि 2018 सालसम्म रहने गरी त्यो कार्यान्वयन गर्ने गरेको योजना के हो त, पहिलो प्रथम पञ्चवर्षीय योजना थियो। र सो योजनाको लागि चाहिँ हामीले पढ्ने र त्यो एकदम डिटेल सबै पढ्न तपाईँले सक्नुहुन्छ। त्यसको संक्षिप्त स्वरूप पढ्ने हो होइन, तर डिटेल त्यसको भित्रभित्रबाट सोध्दैन प्रश्न। हेर्नु त्यही कारण यहाँ तपाईँलाई भनेको जम्मा एउटा पेजमै अटाएको छ, 56 पेजमा छ, 57 पेजमा दुईटा योजना अटाएको छ। किन अटाएको भन्दा त्यसको संक्षिप्त स्वरूप पढ्ने हो हामीले चाहिँ है। योजनाबद्ध विकासक्रमको संक्षिप्त स्वरूप र चालु आवधिक योजना भनेको 15 योजनाको डिटेल पढ्ने हो तपाईँहरूले। बुझ्नुभयो नि सबै साथीहरूले? यदि बुझ्नु भएको छ, मैले पनि यसलाई छोटकरीमा यसो प्रकाश पारेँ। त्यही कारणले चालु यो हामीले पढ्ने भनेको 2013 सालदेखि जारी भएको पहिलो पञ्चवर्षीय योजनादेखि लिएर 2000 अन्तिम जो हाम्रो 14 जना थियो, 2073 यो जुन 14 जना थियो, 2073 सालमा आएको चाहिँ 73 के भन्छ 14 जना 14 प्लानसम्म तपाईँले के गर्नु पर्छ, सबै जनाको संक्षिप्त स्वरूप संक्षिप्तमा पढ्नु पर्यो। त्यसको कहिले जारी भयो, जारी भएको मिति, प्रमुख योजनाका लक्ष्य उद्देश्यको कुरादेखि लिएर यी कुरा हामी छोटकरीमा अध्ययन गर्छौँ। यो कुरा हामी पढ्छौँ र त्यस पछाडि चाहिँ के गर्छौँ भने अनि दीर्घकालीन सोचको पनि कुरा गर्छौँ। दीर्घकालीन सोच 2021 को बारेमा हामी अध्ययन गर्छौँ है। यो भनेको योजनाको दीर्घकालीन सोचको हामी 21 यो चाहिँ 2021 यो पनि पढ्छौँ र यो जहिले पनि एकदम इम्पोर्टेन्ट छ। सेकेन्ड पेपरमा पनि एकदम इम्पोर्टेन्ट छ विशेष यो चाहिँ सबै साथीहरूले ध्यान दिनु होला। नासु होस्, खजार होस्, अफिसर होस्, जेमा पनि जरुरी छ। अर्को भनेको 15 योजना भनेको यो चाहिँ हामीले एकदम डिटेलमा पढ्छौँ। किन डिटेलमा पढ्छौँ भने नासु र अफिसरलाई मूलतः सेकेन्ड पेपर, थर्ड पेपर, फोर्थ पेपर अफिसरको, सेकेन्ड थर्ड पेपर चाहिँ नासुको प्राय टपिक्समा जोडिने र हरेक प्रश्नको उत्तर, लिखित प्रश्नको उत्तर दिँदाखेरि अनिवार्य चाहिँ एउटा लाइन नक्साकन लेख्नुपर्ने भनेको चाहिँ नेपालको चालु आवधिक योजनामा यानि कि 15 योजनामा चाहिँ यो सम्बन्धी यो व्यवस्था गरेको छ, यसको विकासको चाहिँ यो छ भनेर अवस्था छ भनेर लेख्नुपर्छ हामीले। सो योजना इम्पोर्टेन्ट छ, बजेट इम्पोर्टेन्ट छ, संविधान पनि इम्पोर्टेन्ट छ। सो यो तीनवटा कुरा बिर्सिनु हुँदैन। सो योजना चाहिँ हामीले डिटेल पढ्छौँ। यो भनेको चाहिँ पञ्चवर्षीय योजना हो। यो चाहिँ तपाईँलाई 76 देखि लिएर 81 सम्म रहने गरी आएको योजना हो। यो पनि हामीले पढौँ। अर्को कुरा भनेको चाहिँ आर्थिक हामी के पढ्छौँ, इकोनोमिक सर्वे यानि कि आर्थिक विकासका पूर्वाधार अन्तर्गतका आर्थिक विकासका प्रमुख पक्षहरू के हुन् त, जस्तो मूलतः कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार लगायतका यी क्षेत्रको बारेमा हामीले सार्वजनिक रूपमा अध्ययन गर्छौँ। यो भनेको तपाईँले यसलाई डकुमेन्ट पनि अघि तपाईँलाई टिपाइसकेको छु। www.mof.gov.np मा गएर आर्थिक सर्वेक्षण डाउनलोड गर्ने, त्यसको सार्वभौमिक अध्ययन गर्ने, डिटेलमा अध्ययन गर्ने। र यहाँ अफिसरको तयारी गर्दै गर्नुभएका विद्यार्थी सहभागीलाई के अनुरोध गरौँ भने कृपया तपाईँहरूले सामान्य तयारी गर्दा, आधारभूत तयारी गर्दा मात्रै पुग्छ भन्ने मानसिकता नबनाइदिनु, किनभने अधिक पद आफैमा ठुलो पद हो। सो यो तयारी गर्दाखेरि तपाईँहरूले आर्थिक सर्वेक्षण पढ्न करिब त्यहाँ 400-500 पानाको छ, अल्छी नगरिकन प्रमुख मेन कुराहरूले पढ्नु सक्नुहुन्छ। त्यसको अगाडिपट्टि जुन प्रमुख सुरुमा लेखेको जुन कन्टेन्ट छ राम्रोसँग अध्ययन गर्नुहोला। त्यो भनेको नेप्लिज इकोनोमीको बारेमा डिटेल कुरा लेखेको छ, 3-4 पानाको राम्रोसँग अध्ययन गर्नुहोस्, गहिराइमा गएर अध्ययन गर्नुहोस्।
र त्यस पछाडि चाहिँ भनेको त्योभन्दा अगाडिका यी कन्टेन्टहरूलाई पनि नेपालका आर्थिक विकासका प्रमुख पक्षहरू मूलतः पूर्वाधारका विषयहरू कृषि उद्योग व्यापार पर्यटन वैदेशिक रोजगार लगायतका जनशक्ति योजना अथवा शिक्षा स्वास्थ्य सञ्चार लगायतका यी क्षेत्रहरूको बारेमा नेपालको आर्थिक सर्वेक्षणमा भएको विकासको बढोत्तरी पछिल्लो क्रमको अपडेट इन्फर्मेसन तपाईँहरूले यसमार्फत तपाईँले पाउनुहुनेछ। यति जानकारी तपाईँलाई गराए, यति अनुरोध गरेँ। अब यसपछिको अर्को कुरा भनेको चाहिँ आर्थिक वर्ष 2000 यो चाहिँ तपाईँलाई 78-79 को बजेट भनेको चाहिँ तपाईँलाई अघि भनिसकेको छु। यो बजेटको संक्षिप्त स्वरूप यहाँ दिएको छ, यसमा हेर्नु होला। अब्जेक्टिभमा काम लाग्ने गरी यसमा दिएको छ, अब्जेक्टिभमा काम लाग्ने गरी यो हाम्रो के अरे 78-79 बजेटको कुरा यहाँ दिएको छ। कृपया तपाईँहरूले यसमार्फत हेर्न सक्नुहुन्छ। यो कुराहरू भयो। अब यो सँगसँगै चाहिँ नि अब हेर्नुहोस् त, यो त भयो आर्थिक विकासबाट यति पढ्नु पर्यो, योजना पढ्नु पर्यो, आर्थिक विकास चाहिँ सँगसँगै आर्थिक विकासका पक्षहरू यानि कि पूर्वाधारका प्रमुख कुराहरू पढ्नु पर्यो। र त्यो सँगसँगै अर्को के भन्ने त आर्थिक विकासको लागि अर्को महत्त्वपूर्ण कुरा चाहिँ र बजेट पनि पढ्नु पर्यो। आर्थिक भने के बजेट त अनिवार्य पढ्नु पर्यो। युट्युब मार्फत हामीलाई हेर्नुभएका विद्यार्थी सहभागीहरू महेशजी, शिवानीजी लगायतका प्रेमजी, सम्झनाजी, कौशल्याजी, उहाँहरूको प्रश्नको उत्तर म 21 मा दिन्छु। कृपया म पहिला थोरै प्रकाश पार्छु अनि तपाईँका जिज्ञासामा लास्टमा लिउँला। करिब अब म 5 मिनट 4 देखि 5 मिनट सकाउँछु यो कुरालाई गरेँ। त्यही कारणले मैले किन तपाईँलाई यति धेरै समय लगाएर एक्सप्लेन गरेको छु भने हामीले जहिले पनि के गर्छौँ भन्दा मार्केटमा अभाइलेबल कन्टेन्टलाई धेरै पढ्ने प्रयत्न गर्छौँ, धेरै कुरा पढ्छौँ, तर यो आधिकारिक सोर्सहरूको प्रयोग कम गर्छौँ। यसले गर्दा तपाईँको पढाइ चाहिँ अलिकति थोरै वस्तुनिष्ठ भइरहेको छैन। त्यही कारण यसमा चाहिँ तपाईँलाई मैले केन्द्रित गर्न खोजेको। अब अर्को डकुमेन्ट पढौँ। अर्को भनेको चाहिँ हाम्रो इन्टरनेसनल रिलेसन होइन, इन्टरनेसनल रिलेसन हामी पढ्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध यानि कि डिप्लोमेटिक रिलेसन तपाईँले थाहा पाइहाल्नुहुन्छ। इन्टरनेसनल रिलेसन हामी पढ्छौँ। यो कुरा भयो। वेबसाइट केमा पढ्ने www.mofa.gov.np mofa.gov.np यो भनेको चाहिँ परराष्ट्र मन्त्रालयको वेबसाइट हो, mofa.gov.np। यो चाहिँ यसमा हामीले के गर्छौँ भने अब जस्तो मूलतः यसमा जेनरली तपाईँले सबैजनालाई थाहा छ कि हाम्रो परराष्ट्र सम्बन्धको बारेमा डिप्लोमेटिक रिलेसन कूटनीतिक सम्बन्धको बारेमा पढ्छौँ। यसमा चाहिँ कुन कुन देशसँग नेपालको परराष्ट्र सम्बन्ध स्थापना हामीले नेपालले गर्यो त्यो कुराको बारेमा पढ्छौँ। र सँगसँगै इन्टरनेसनल अर्गनाइजेसनको बारेमा पनि अघि सरले जुन कुरा थोरै भन्दै हुन्थ्यो, इन्टरनेसनल अर्गनाइजेसन भनेर त्यहाँ भन्दै हुन्थ्यो। त्यो इन्टरनेसनल अर्गनाइजेसन कुन त भन्दा होइन, अर्गनाइजेसनको कुरा मूलतः जस्तो तपाईँले पढ्ने हुनुको सार्कको बारेमा तपाईँले पढ्नुहुन्छ, सार्कको बारेमा पढ्नुहुन्छ, बिमस्टेकको बारेमा पढ्नुहुन्छ होइन, तपाईँले यो पनि पढ्नुहुन्छ। अनि यसै गरी EU को कुराहरू पढ्नुहुन्छ, तपाईँले आसियानको कुराहरू पढ्नुहुन्छ, आदि इत्यादि तपाईँले जुन पढ्नुहुन्छ यो कुराहरू भइहाल्यो। अर्को कुरा तपाईँको कोर्समा त्यो धेरै ठ्याक्कै छैन त तपाईँले पढ्नुहोस् एउटा इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन होइन, फाइनेन्सियल इन्स्टिट्युसन भनेर तपाईँ यो पनि पढ्नुहोस्। एउटा इन्स्टिट्युसन यो पनि पढ्नुहोस्, फाइनेन्सियल इन्स्टिट्युसन। यसमा के पढ्ने भने जस्तो जेनरली अलिक पढ्ने भने वर्ल्ड ब्याङ्कको बारेमा र IMF को बारेमा थोरै एकचोटि हेर्नुहोस्। IMF होइन, इन्टरनेसनल मोनिटरी फन्ड, यसको बारेमा थोरै हेर्नुहोस्। यसमा थप के पनि पढ्नुहोस् भने तपाईँले WTO को बारेमा पनि यसो हेर्नुहोस्। यो क्वेसन अब्जेक्टिभमा सोध्छ, यो सब्जेक्टिभमा छैन, अब्जेक्टिभमा चाहिँ सोध्छ। परराष्ट्रको तयारी गर्ने विद्यार्थी सहभागीहरूको लागि भने यसको बारेमा तपाईँले डिटेल कुरा पछि सब्जेक्टिभमा तपाईँले पढ्नुहुन्छ। यी अर्गनाइजेसनको बारेमा इन्टरनेसनल रिलेसनको इन डेप्थमा गएर पढ्नुहोस् तपाईँहरूले। तर अन्य सेवाका लागि भने खालि फर्स्टको लागि मात्र यो काम लाग्ने कुराहरू भयो। इन्टरनेसनल अर्गनाइजेसन जस्तो सार्कको स्थापना कहिले भयो, कुन कुन देशमा भयो, यसको सार्कको शिखर सम्मेलन कति सार्क शिखर सम्मेलन भइसकेको छ होइन, कुन देशमा भएको थियो अन्तिम पटक सार्क शिखर सम्मेलन, अबको सार्क शिखर सम्मेलन कुन देशमा हुन्छ र कहिले हुन्छ त्यो पनि थाहा पाउनु पर्यो। सार्कभित्रका विभिन्न सार्क मुलुकहरूसँग नेपालको सम्बन्ध कहिले कहिले भयो र कुन भएको थियो। यसरी नै बिमस्टेक, EU, आसियान अन्तर्गतका विभिन्न देशहरूको बारेमा हामी पढ्छौँ। यो कुराहरू भयो। अर्को चाहिँ यसमा नसुझाइकन भन्ने विषय त ठ्याक्क यहाँ सम्झिहालेँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ एउटा मैले चाहिँ यसलाई BDP भन्ने गरेको छु। यो भनेको चाहिँ बिग डेभलपमेन्ट पार्टनर्सहरू भन्ने गरेको छु मैले चाहिँ होइन, बिग डेभलपमेन्ट पार्टनर्स भनेको पार्टनर्स भनेको छु मैले चाहिँ यो भन्ने गरेको छु मैले चाहिँ। यो भनेको चाहिँ हाम्रो त अलिक प्रश्नहरू भयो भने उसबाट सोध्छ यो के भन्छ यसलाई, यो अब्जेक्टिभमा प्रश्न कहिले काहीँ आउँछ। बिग डेभलपमेन्ट पार्टनर तपाईँलाई सोद्धाखेरि जस्तो इन्टरनेसनल रिलेसन कसबाट बढी प्रश्न सोध्दा भनेको ओभरअल चाहिँ सोद्धाखेरि यसबाट बढी प्रश्न सोध्ने देख्छु भने किन भनेको यो तपाईँलाई भन्यो भने यसमा तपाईँले जस्तो जुन जुन देशहरू हामीसँग कूटनीतिक दृष्टिकोण हुनसक्छ अथवा अन्य माध्यमबाट हामीसँग नजिकसँग जोडिएका विभिन्न मुलुकहरू छन्, यसबाट बढी प्रश्न सोध्छ। जस्तो अब न त तपाईँलाई जम्मा नेपालले 171वटा देशसँग परराष्ट्र सम्बन्ध कूटनीतिक सम्बन्ध 171वटा देशसँग राखिसकेको छ। 171वटा देशसँग चाहिँ अहिले नेपालको परराष्ट्र सम्बन्ध स्थापित सम्बन्ध डिप्लोमेटिक रिलेसन हाम्रो 171वटा देशसँग छ। अब जुन पनि सोध्न सक्ने भयो। तर त्यो सोद्धाखेरि तपाईँलाई यसमा महत्त्वपूर्ण अलिक बढी सोध्ने कुरो त भन्दा एउटा चाहिँ इन्टरनेसनल अर्गनाइजेसनसँग रिलेटेड जस्तो सार्कसँग आबद्ध, बिमस्टेक, EU, आसियानसँग भित्रका अलिक बढी सोध्छ। अनि जस्तो फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा सोध्यो भने वर्ल्ड ब्याङ्क अनि WB भनेको चाहिँ वर्ल्ड ब्याङ्क, IMF को बारेमा सोध्छ अथवा कहिलेका WTO को स्थापना कहिले भएको त्यो पनि सोधिन्छ, यो पनि ध्यान दिने, यसरी पनि सोध्न सक्छ।
अनि अर्को कुरा भनेको चाहिँ जस्तो अर्को कुरा मैले यो बिडिपी भनेको बिग डेभलपमेन्ट पार्टनर्सहरू भनेको हाम्रा नेपालका विकासका साझेदार विभिन्न ठुला मुलुकहरूको बारेमा जस्तो बढी प्रश्न सोधिराखेको भनेको चाहिँ जस्तो तपाईँलाई थाहा छ जस्तो अमेरिका, बेलायत होइन, जापान अनि चीन अनि भारत होइन लगायतका यस्ता देशहरूसँग चाहिँ नेपालको सम्बन्धको बारेमा बढी प्रश्न सोधिराखेको देखिन्छ। विगतमा हेर्नु भने यसबाट अलिक बढी प्रश्न सोधिरहेको छ। सबै सहभागीहरूले एकचोटि यसलाई चाहिँ अलिकति बढी विशेष तपाईँले ख्याल गर्नु होला, यति मैले तपाईँलाई अनुरोध गरेँ। यो कुरा चाहिँ भयो होइन। अब यति चाहिँ तपाईँलाई मैले जानकारी गराएँ। यो कुरा त पर्यो हाम्रो केमा त भन्दा इन्टरनेसनल रिलेसनको सन्दर्भमा चाहिँ यो कुरा यसमा पर्यो। अब तपाईँले जान्नुपर्ने यसमा यति नै हो। र यो प्रश्न तपाईँले सबैमा नासो खजाना अफिसर सबैमा छ, त्यहाँ उत्तिकै महत्त्व दिएर पढ्नु होला। र यो कुरा तपाईँलाई पनि अनुरोध गरेँ। अब हेर्नुहोस् यसमा चाहिँ तपाईँले अलिकति अझै पनि हेर्नु पऱ्यो भने यो कुरा उसमा पनि दिएको छ। अब जहाँ नेपाल परिचय पनि यसको बारेमा दिएको छ। यति बेला सामाजिक सांस्कृतिक कुरा आयो, यो पनि तपाईँले आउँछ यहाँ। पूर्वाधारको कुरा अघि मैले भनेका जुन यो विकासको पूर्वाधारको कुरा यसैमा छ, यसमा हेर्नु होला। नेपालको आम सञ्चारको कुरा तपाईँले आयो, परराष्ट्र नीति हेर्नुहोस् न यहाँ हो। अब यसमा आयो। अब यसमा तपाईँले हेर्नु भने अघि जुन तपाईँले पढ्नुपर्ने जुन कन्टेन्टको बारेमा मैले टिपाएँ, नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध, यसमा पढ्ने इन्टरनेसनल यो तपाईँले डिटेलमा पढ्नु परेन। फर्स्टमा खालि यसको वस्तुनिष्ठ कुरा मात्रै थाहा पाउने, त्यही कारण कम इन्फर्मेसन दिएको छ। जस्ट एक लाइन एक पाना मात्रै भरेको छैन, एक दुई पानामा दिएको छ पुरै। अन्तर्राष्ट्रिय सम्बन्ध, ऐतिहासिक सीमाहरू कुन कुन देशमा कसरी भयो उसको हिस्ट्री थोरै भनेको छ। संयुक्त राष्ट्रसङ्घ र नेपालको बारेमा, सार्क र नेपालको बारेमा, नेपाल र भारतका ऐतिहासिक सन्धि सम्झौता। तपाईँलाई कहिलेकाहीँ के सोध्छ भने जस्तो नेपाल र भारतको पिस एन्ड फ्रेन्डसिप ट्रिटी कहिले भएको थियो सोधिन सक्छ। कोर्समा त कहीँ पनि छैन त्यो पढ्नुपर्ने, सोध्छ एकपटक सोध्या पनि छ। जस्तो 1950 को ट्रिटी यो चाहिँ कहिले भएको थियो, फेरि यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी कहिले भएको थियो भन्दा 1950 तपाईँले सबैले प्रायः जानकार हुन्छ। भन्न खोजेको कुरा नि तपाईँले नेपाल र भारतसँग किन यो सोध्ने, अरू देशसँग सोध्दैन, नेपाल भारतको किन सोध्छ भनेको भने यो चाहिँ हाम्रो छिमेकी मुलुक हो। नेपाल र भारत र नेपाल चीनसँग भएका यस्ता ऐतिहासिक सम्बन्ध यो दुईटा देशसँग चाहिँ हामीले यो चाहिँ नसुझाइकन हामीले पढ्नुपर्छ भन्ने तपाईँलाई अनुरोध गरेँ मैले चाहिँ। यो चाहिँ तपाईँले हेर्नु होला सबै सहभागीहरू। त्यही कारणले हामी नेपाल र भारतसँग र नेपाल र चीनसँग बिचको भएका, नेपाल चीन तिब्बतसँग भएका ऐतिहासिक सम्झौताहरू जस्तो व्यापारको कुराहरूमा हुनसक्छ, भएका सम्झौताको जस्तो 1950 को ट्रिटी अथवा अन्य ट्रिटीहरूको बारेमा, यो ट्रिटीका यस्तो डेटहरू तपाईँले ख्याल गर्नुपर्छ भन्ने खोजेको। यो तपाईँलाई फर्स्टको अब्जेक्टिभमा महत्त्वपूर्ण छ। र यो परराष्ट्र सेवाका तयारी गर्ने विद्यार्थी सहभागीहरूको लागि भने यो टपिक त्यसै पनि एकदम ज्यादा नै इम्पोर्टेन्ट छ। सो यसरी पढ्छौँ हामी। अब कोर्समा यसरी नै दिएको छ हेर्नुहोस्। त्यही कारण तपाईँलाई मैले धेरै पटक अनुरोध गरेको के हो भने हामीले कोर्सको दायरा पढ्नु पऱ्यो भने जस्तो नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ, त्यसमा के पढ्ने, नेपालको धर्म संस्कृति, जाति भाषाभाषी होइन। हेर्नुहोस् त यी सबै रहन सहन सांस्कृतिक जीवनको बारेमा, हाम्रा प्रमुख चाडहरू जात्राहरू कहिले कहिले मनाइन्छन्, कहाँ कहाँ कुन जाति भाषाले के मानाउँछ, यी सम्पूर्ण कुरा यसमा आएको छ हेर्नुहोस् त। अनि विश्व समुदाय सूचीमा परेका हाम्रा सांस्कृतिक सम्पदाहरू के हुन् यी सबै हेर्नुहोस् न यहाँ, राष्ट्रिय अन्तर्राष्ट्रिय। अब हामीले यति धेरै कुरा पढ्नुपर्छ हेर्नुहोस्। अब तपाईँले अनि गाइडमा हेर्नु भने त्यहाँ फरक दृष्टिकोण दिएको हुन्छ, यद्यपि यहीँको कन्टेन्ट त्यहाँ राखेको हुन्छ, कहिलेकाहीँ सार्दाखेरि त्रुटि हुन्छ। अब ओरिजिनल डकुमेन्ट किन नपढ्ने, यदि सहजै उपलब्ध हुन्छ भने किन नपढ्ने। म तपाईँ जुमको साथीहरूलाई मैले जुमको मा तपाईँलाई यो लिङ्क पनि त्यसमा पनि राखिदिन्छु, बरु म च्याटमा पनि राखिदिन्छु। अहिले डाउनलोड गर्नुभयो हुन्छ हजुरहरूले यो यसैमा अहिले नै डाउनलोड गर्दा पनि हुन्छ यो लिङ्क। हेर्नुहोस् त जुमको साथीलाई, अब युट्युबमा हेर्दै गर्नुभएका साथीहरूले तपाईँले यसलाई डाउनलोड गर्दा पनि हुन्छ। म तपाईँलाई त्यही पनि तपाईँ त हुन्छ अनलाइनमै हुनुहुन्छ, त्यहीँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। म त्यहाँ पनि राखिदिउँला, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। युट्युबमा तपाईँले प्रयोग गर्ने गर्नुलाई युट्युबमा पनि आइरहेको हुन्छ। हजुर त्यहाँ वेबसाइट चाहिँ यसमा कपी हुँदैन जस्तो लाग्छ। एकचोटि पनि गरिहेर्छु ल, एकचोटि हेर्नुहोस् त आउँछ, आयो कि आएन, नआउँदो रहेछ। युट्युबमा तपाईँले हेर्नु होला। पछि साथीलाई मैले अनुरोध गरेँ युट्युबमा लिङ्क त्यहाँ कपी भएन, युट्युबको च्याटमा कपी भएन। एनिवे तपाईँले यसरी हेर्नु होला। र यसरी चाहिँ तपाईँहरूले मैले जुममा तपाईँ जोडिनु भएको साथीलाई, जुमको साथीलाई मैले यसमा राखेँ हो। यो लिङ्क राखेको छु, अहिले क्लिक गर्ने बित्तिकै डाउनलोड हुन्छ। सबैले डाउनलोड गर्नुहोस् न, अहिले कामै सकिन्छ, खेला खतम भने जस्तो होइन यो कुरा भयो। त्यही कारणले यसरी पढ्नु होला। र फर्स्टको चाहिँ आधिकारिक डकुमेन्टहरू अनिवार्य पढ्नुहोस्। अनि हेर्नुहोस् त जस्तो यहाँ यसमा जस्तो भाषा साहित्य कलामा के सोध्ने भन्दा नेपालमा बोलिने भाषाहरूको बारेमा, भाषाको विकास कसरी भयो, हाम्रो ल्याङ्ग्वेजहरूको बारेमा होइन। विभिन्न चार जात के अरे हामीले भन्छौँ नि यति जाति यति भाषाभाषीमा पढ्छौँ नि हामी होइन, यसको बारेमा पढ्ने। साहित्यको बारेमा नेपालका प्रमुख साहित्यकारहरू अनि साहित्य पुरस्कारहरू कुन कुन छन्, चलचित्रको बारेमा, हिस्टोरिकल कुराहरू पढ्छौँ हामी। सँगसँगै वास्तुकलाको बारेमा, चित्रकला, मूर्तिकला, काष्ठकला, प्रचलित केही गीतहरू सङ्गीतको बारेमा यो कुरा पढ्छौँ। यो कुरा हामीले यसरी पढ्नुपर्छ। तपाईँहरू यो कुरामा जानकार हुनुहुन्छ, मैले यसमा धेरै कुरा गरिनँ, यो कुरा हाल्यो। अब अरू कुरा भनेको यसैमा जोडिएको कुराहरू जस्तो साइन्स एन्ड टेक्नोलोजीको कुराहरू भयो, वातावरण व्यवस्थापनको कुरा, वातावरण र जलवायु परिवर्तनको कुराहरू पनि पढ्नुपर्छ। जुन इकोसिस्टम भनेर तपाईँको फर्स्टमा राखेको छ, तपाईँ यो कुरामा जानकार हुनुहुन्छ।
अनि सस्टेनेबल डेभलपमेन्ट, जुगो विकास, वातावरण व्यवस्थापन, जलवायु परिवर्तन होइन, यसमा हामीले फर्स्टमा पढ्नुपर्छ। तपाईँहरू यो कुरामा जानकार हुनुहुन्छ र पछि नि पढ्नुपर्ने कुराहरू पनि भनौँला। यसरी तपाईँहरूले यसलाई पढ्ने गर्नुहोला र सबैलाई मैले त्यो अनुरोध गरेँ। यो नबिर्सिकन डाउनलोड गर्ने, मजाले पढ्ने। यसलाई चाहिँ तपाईँले मोबाइलमा राखेर आँखा चाहिँ चुहाएर पढ्ने होइन, फेरि आँखाको चाहिँ बेकारमा लेन्स मात्रै खराब हुन्छ, तपाईँको आँखा धेरै हुन्छ, बिग्रिन्छ। यो चाहिँ डाउनलोड गर्ने हो, डाउनलोड गरेर प्रिन्ट गर्ने हो, बोथ साइड प्रिन्ट गरेर, डबल साइडमा प्रिन्ट गरेर पेपरमा बाइन्डिङ गरेर अनलाइन गरेर यसरी अनलाइन गरिकन पुरा कलरले लाइकन पढ्ने हो। अनलाइन महत्त्वपूर्ण कुरा अनलाइन गर्ने, हाइलाइट गर्ने, त्यसरी पढ्ने किताब हो। 408 पानाको छ र यो सबै डाउनलोड गर्ने सबैजनाले विशेष अनुरोध गरे यसरी पढ्नुको लागि। यति म तपाईँलाई यो अनुरोध गरेँ। यो चाहिँ यसरी हेर्नुहोस्, यहाँ सबै कुरा दिएको छ। यो नै आधिकारिक डकुमेन्ट हो, तथ्य हो। तिमीको क्षेत्रफल भनेको चाहिँ हेर्नुहोस् यति भनेको छ, अर्थात् यो कुरा यसरी वर्गमाइल भनेको छ, यही नै आधिकारिक हो। त्यही कारण यसरी नै पढ्ने हो। सदर चौडाइ कक्षा यति चौडाइ भनेको छ, यही नै हो। जेमा यसमा दिएको छ, मार्केटमा लेखेको किताबमा के आउन सक्छ त्यसलाई ध्यान नदिने, यसलाई दिने। कुनै पनि तथ्यगत कुरालाई यसैमा दिएको कुरालाई ध्यान दिने, यसमा पढ्ने। सबै कुरा यसमा दिएको छ। साथीलाई मैले अनुरोध गरेँ, हिमाली जिल्लाहरू कति, पहाडी जिल्लाहरू कति, भित्री मधेसका जिल्लाहरू कति, तराईका जिल्लाहरू कति, यसमा यो कुरा दिएको छ। काठमाडौँ उपत्यका, ललितपुर, यसरी चाहिँ तपाईँले हेर्नु होला। विभाजनको कुरा हरेक कुरा दिएका छन्। मैले यसलाई चाहिँ यति नै जोडेँ तपाईँहरूलाई। र यति भनेपछि तपाईँहरूले अब लगभग कुरा धेरै बुझ्नु भएको छ। यो कुरा हामीले अध्ययन गरौँ। फर्स्टमा पढ्ने धेरै डकुमेन्ट इन्डियन डकुमेन्ट हो। अब यसमा सब तपाईँलाई मैले जस्तो एउटा हाइड्रो पावर डेभलपमेन्टको तपाईँले पढ्नु होला। यो चाहिँ तपाईँले एउटा डिभिएलओपी डेभलपमेन्टको कुरा तपाईँले पढ्नु होला। एउटा अर्को भनेको हाम्रो रोडहरूको चाहिँ होइन, रोड चाहिँ जुन हाम्रो देख्नुहुन्छ हाम्रा रोडहरू, सडक सञ्जालको बारेमा होइन, जस्तो विभिन्न हाम्रा हाइवेहरूको बारेमा। हाइवे भनेको चाहिँ जस्तो के भन्छ अन्यको राजमार्ग, पृथ्वी राजमार्गको लम्बाइ के छ, कति छ, यी कुराहरू पनि पढ्नु होला। हाम्रो कोर्समा देखिँदैन होइन। यो हाइड्रो पावर डेभलपमेन्टमा नि तपाईँले जस्तो हुन त ऊर्जा भनेर पढ्नु पनि हुन्छ, माथि कृषि के भन्छ यो इकोनोमिक्समा पढ्नुहुन्छ। तर त्यहाँ नदिएको कुराहरू त तपाईँलाई सोधिराखेको कुरा नि त्यो कुरा भने जस्तो त्यो हाइड्रो पावर डेभलपमेन्टमा जस्तो हामी पुराना सबभन्दा पहिला हाम्रा विद्युत उत्पादन गृहहरू जस्तो सबभन्दा पहिलाको पुरानो जलविद्युत आयोजना भनेको चाहिँ हाम्रो जस्तो यो के भन्छ यो के भन्छ कस्तो विषयमा हो, यो सबभन्दा पुरानो हाइड्रो पावर डेभलपमेन्टको कुरा देखि हालसम्मका चाहिँ उहरू तपाईँले पढ्नुहुन्छ होइन। सो त्यो कुरा तपाईँले सार्वजनिक रूपमा अध्ययन गर्नुहुँदा कहिले यसको स्थापना भएको होइन, र त्यसपछि यसको कति मेगावाट विद्युत उत्पादन यसले गरिराखेको छ, यी कुरा तपाईँले यसमा चाहिँ पढ्ने गर्नुहोला भनेर अनुरोध गरेँ मैले चाहिँ भनेको पहिलेदेखि अहिलेसम्मका। अनि यो सँगसँगै अब बन्दै गरेका नयाँ जस्तो नयाँ प्रोजेक्टहरू सेती पश्चिम सेतीको कुरा हुनसक्छ, यतापट्टि माथिल्लो के भन्छ के अरे यो यतापट्टि उसमा पनि नयाँ भएका यस्ता हाइड्रो पावरको बारेमा तपाईँले अध्ययन गर्ने गर्नुहोला। कहिले हुँदैछ, कहिलेदेखि कतिसम्म यसको लक्ष्यको कुराहरूदेखि लिएर कहिलेसम्म सकाइसक्ने, वैदेशिक सहायता आउने कुन देशमा विदेश सहायता गरेको छ, आर्थिक सहयोग गरेको छ, आदि इत्यादि कुरा तपाईँले फर्स्टमा पढ्नुहोला। यसरी तपाईँले आफ्नो पढाइलाई चाहिँ सार्वभौमिक रूपमा अध्ययन गर्ने प्रयत्न गर्नुहोस्, वस्तुनिष्ठ भएर पढ्ने प्रयत्न गर्नुहोस्। यो कुरा तपाईँलाई भने अब म अघि भन्दै थिएँ चाहिँ के फर्बिङ जलविद्युत आयोजना नेपालको पुरानो फर्बिङ जलविद्युत आयोजना हो। त्यसदेखि लिएर हालसम्म भएका विभिन्न चेन्जको कुराहरू मैले पढेँ। 8 हो 8 पन्नामा छ। र अर्को चाहिँ अनलाइन क्लासमा जोइन गरेपछि तयार पछि फिजिकल क्लास गर्न पाइन्छ, उहाँले सोध्नुभएको प्रश्न गर्न पाइन्छ। यसरी चाहिँ हामीले अध्ययन गरौँ। र भोलिबाट हामी बेलुकाको समयमा 5:30 बजीबाट यसमा जानकारी उसमा पनि तपाईँले जोइन गर्नुभएका सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई तपाईँको भोलिको क्लास युट्युबमा नआउने र जुममा मात्रै हुने भएको हुँदा तपाईँले भोलिको क्लास हाम्रो जुमको क्लासमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो सेडेप नेपालको फेसबुक पेज मिटिङ आएर पासवर्ड दिनु होला, भोलिबाट तपाईँले त्यसमार्फत जोइन गर्न सक्नुहुन्छ। अब जोइन गर्नुको लागि अघि पनि मैले तपाईँलाई जानकारी गराएको थिएँ, सुरुमा पनि जानकारी गराएको थिएँ, फेरि पनि तपाईँलाई के अनुरोध गरौँ कि भोलि तपाईँले जोइन गर्दाखेरि क्लासको समयमा यो मोर्निङमा चाहिँ 6:30 to 8:30 हो, 6:30 बजीदेखि 8:30 बजीसम्मको समयमा क्लास हुन्छ मोर्निङको समयमा। र इभिनिङको समयमा चाहिँ 5:30 to 7:30 5:30 बजीदेखि 7:30 बजीसम्मको समयमा इभिनिङमा क्लास हुन्छ। र एडमिसन गर्नुको लागि तपाईँहरूले अघि पनि मैले फिस स्ट्रक्चर भनेको थिएँ, फेरि पनि भनिदिन्छु, जानकारी गरौँला। र यो के भन्छ फर्स्ट पेपरमा तपाईँले यसो हेर्नुहोस् त, फर्स्ट पेपर अफिसियल फर्स्ट पेपरको लागि अहिले तपाईँले 6,000 के 8,000 फी लाग्छ फर्स्ट पेपरलाई। नासुको फर्स्ट पेपर र खजाको फर्स्ट पेपरको लागि 5500 फी लाग्छ। तपाईँले यही फीहरू डिपोजिट गर्ने र यसको एडमिसन यहाँ दिएको छ, यो अनुसार गर्न सक्नुहुन्छ। एडमिसन कसरी गर्ने भन्दा सबभन्दा पहिला हाम्रो वेबसाइट www.sedepnepal.com.np लगइन गर्ने। त्यो लगइन गरिसकेपछि त्यहाँ तपाईँ रजिस्ट्रेसन भनेको लेखेको देख्नु
रजिस्ट्रेसन यानि कि अनलाइन फर्म भनेर राखेको छ, तपाईँले रजिस्ट्रेसनमा क्लिक गर्नुहुनेछ र त्यसबाट त्यहाँ तपाईँलाई बैंकको अकाउन्ट नम्बर दिएको छ, जुन तपाईँलाई अघि मैले देखाएको थिएँ बैंकको अकाउन्ट नम्बर, त्यही बैंक अकाउन्ट नम्बर त्यहाँ राखेको छ। त्यसमा तपाईँहरूले अफिसरको फर्स्ट पेडबाट पढ्न चाहने विद्यार्थी अफिसर फर्स्ट पेडको 8,000 पेमेन्ट गर्ने र नासुरो खाताको तयारी गर्ने विद्यार्थी सहभागीले 55 त्यो फी डिपोजिट गर्ने, यानि कि मोबाइल ब्याङ्किङ, ई सेवा, आइपिएस अथवा अफिसमा स्टेडियमको अफिसमा आएर हुन्छ। र यस पछाडि तपाईँले के गर्नु, यति गरेपछि तपाईँले अनलाइन फर्म भर्नु पर्यो। अनलाइन फर्म भर्दाखेरि 3 तल फर्म राखेको छ र त्यो भर्दाखेरि आफ्नो पर्सनल डिटेल इन्फर्मेसन लेख्ने र त्यो सँगसँगै त्यस पछाडि भाउचरहरू जुन तपाईँले अघि फी पेमेन्ट गर्नुभएको जुन भाउचर, त्यो तपाईँले के गर्न सक्नुहुन्छ, त्यसको त्यो भाउचर अपलोड गर्ने, यति गर्नु पर्यो। र त्यस पछाडि त्यहाँ रजिस्ट्रेसन भन्ने हुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो रजिस्टर हुन्छ। रजिस्टर भयो कि भएन भनेर जान्नका लागि चाहिँ तपाईँहरूले त्यसमा के गर्न सक्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले लास्टमा रजिस्ट्रेसन गरिसकेपछि एकैछिन करिब 1-2 सेकेन्ड 2-3 सेकेन्डमा त्यो प्रोसेस सकिने बित्तिकै 2-3 सेकेन्डमा के आउँछ भन्दा थ्याङ्क यू भेरी मच फर यर रजिस्ट्रेसन भनेर एउटा मेसेज आउँछ, त्यो भनेको रजिस्टर भइसक्यो भन्ने बुझ्नुपर्छ। यसो गरे अनि भर्ना गरेको भोलि चाहिँ तपाईँलाई यही मिटिङ आइडी र पासवर्डमा क्लास हुन्छ। पर्सिबाट भने तपाईँको मिटिङ आइडी पासवर्ड हामी टिममा तपाईँलाई मोबाइलमा एसएमएस गर्छौँ र अनि यति कुरा जानकारी गराए है। यो क्लासको टाइम चाहिँ तल 5:30 to 7:30 AM लेखेको भनेको केही समयपछि मर्निङको क्लास चाहिँ 5:30 बजेदेखि 7 बजीसम्म क्लास गर्ने कुराहरू हुन्छ। यो तपाईँलाई पछि पनि भन्नुला। तर अहिलेको क्लासको समय चाहिँ भनेको बिहानको 6:30 बजेदेखि 7 बजीसम्म क्लास हो मर्निङको समय, र बेलुकाको समय भनेको 5:30 to 7:30 को क्लास चाहिँ अहिलेको बेलुकाको समय क्लास हो। यति तपाईँलाई जानकारी गराए। र अर्को कुरा भनेको यो के भन्छ, यो अघिको बैंकको डिटेल इन्फर्मेसन यहाँ पनि छ, स्क्रिनसट गर्नुभयो भने यो गर्न सक्नुहुन्छ। अर्को जानकारी तपाईँहरूलाई ई सेवाको माध्यमबाट जोइन गर्दाखेरि तपाईँहरूले ई सेवामा के फी पेमेन्ट गर्दाखेरि ई सेवामा तपाईँले सेडेप नेपाल भनेर सर्च गर्नुभयो भने सेडेप नेपाल CEDEP सेडेप स्पेस NEPL नेपाल भनेर सर्च गर्ने बित्तिकै ठ्याक्कै त्यहाँ तपाईँले सेडेप नेपालको अनलाइन फर्म त्यो के अरे पेमेन्ट गर्ने कुरा त्यहाँ तपाईँले देख्नुहुन्छ र त्यहीँबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, सिधै पेमेन्ट गर्न सक्नुहुन्छ है अनलाइन मार्फत पनि। यतिको जानकारी गराए। टिएससीको क्लास पनि छ। टिएससी क्लास मर्निङमा 6:30 मा क्लास हुन्छ र यहाँ गीताजीले सोध्नु भएको छ टिएससी क्लास चाहिँ बिहान 6:30 बजेदेखि क्लास हुन्छ। इङ्ग्लिसको क्लास पनि छ। इङ्ग्लिस क्लास हाम्रो राति 8 बजीबाट इङ्ग्लिसको क्लास भइरहेको छ, त्यो पनि जानकारी गराए। र लेट अस नो द्याट वाट इज द टाइम अफ टुमोरो फर क्लास। ओके, मर्निङ क्लास चाहिँ 6:30 to 8:30 हो, अघि मैले जानकारी गराइसकेँ। इभिनिङको 5:30 to 7:30 गजनजी यसमा जोइन गर्न सक्नुहुन्छ। इङ्ग्लिसको क्लास चाहिँ राति 8 बजीबाट र कक्षा सञ्चालन चाहिँ भोलिबाटै सुरु हुन्छ। आज ओरिएन्टेसन क्लास भयो, भोलिबाटै पढाइहरू सुरुवात हुन्छ। यो कुरा गरे। गण्डकी प्रदेशको क्लास चाहिँ हामी आइतबारकै क्लास सुरु गर्दैछौँ। रघुवीर ठगुनाजीले प्रश्न गर्नुभएको छ, गण्डकी प्रदेशको क्लास चाहिँ हामी आइतबारकै क्लास सञ्चालन गर्दैछौँ, त्यो पनि तपाईँलाई जानकारी गराए। उहाँले र सुजनजीले प्रश्न सोध्नु भएको थियो, यो युट्युबमा प्रश्न सोध्नु भएको छ। अर्को मनिषा शर्माजीले पनि सोध्नु भएको छ। एनिवे यो कुरा गरेँ। र खजारको थर्ड पेडको फिजिकल क्लास चाहिँ बिहानमा छ, बेलुकामा छैन हजुर। बिहान 6:30 बजेदेखि भोलिबाट आएर क्लास जोइन गर्न सक्नुहुन्छ। त्यो कुरा पनि तपाईँलाई अनुरोध गरेँ। आशिषजीले सोध्नु भएको प्रश्न। र खजारको सेकेन्ड पेपर र थर्ड पेपर, नासुको सेकेन्ड पेपर र थर्ड पेपरको फिजिकल क्लास भोलि बिहान 6:30 बजेदेखि छ। यो कुरा तपाईँलाई अनुरोध गरेँ। र तिहार पछिको सेसन चाहिँ हामी छठको भोलिपल्टबाट क्लास सुरु गर्छौँ। नयाँ क्लास चाहिँ छठको भोलिपल्टबाट क्लास हुन्छ। फिजिकल क्लासहरू जो आउट अफ भ्याली हुनुहुन्छ उहाँहरू त्यसमा पनि आएर जोइन गर्न सक्नुहुन्छ। अनलाइन पढेर पछि फिजिकल क्लास पनि तपाईँहरू पढ्न सक्नुहुन्छ, त्यसमा समस्या हुँदैन। र त्यो पनि अनुरोध गरेँ। र त्यसको लागि तपाईँले अनिवार्य रूपमा के त्यो अनलाइन फर्म भरेर आफ्नो फोटो अनिवार्य अपलोड गर्नु होला। खजारको सेकेन्ड थर्ड पेपरको अनलाइन क्लास चाहिँ हामी सुरु गर्छौँ। यो चाहिँ यहाँसम्म त हामी कमिङ मन्डेबाट क्लास सुरु गर्दैछौँ र यसको नोटिस चाहिँ भोलि दिउँसो हाम्रो सेडेप पेपरको फेसबुक पेजमा आउँछ। अनलाइन क्लास पनि सुजुजीले सोध्नु भएको, सुजु गजमेजीले उहाँहरू पुरानो विद्यार्थी हो, उहाँले सोध्नु भएको प्रश्नको उत्तर यो कमिङ मन्डेबाट हामी अनलाइन क्लास गर्दैछौँ। यो सेकेन्ड थर्ड पेपरको खजारको यति अनुरोध गरेँ। ओके, यति कुराहरू गरेँ म। अब यति नै जानकारी गरेँ। तपाईँ के सोध्नुपर्ने अन्तिम के प्रश्न छ भने, अनि स्टडी मेटेरियल तपाईँलाई हामीले इमेल गर्दैनौँ। इङ्ग्लिसको क्लास चाहिँ राति 8 बजीबाट हुन्छ। पर्सिसम्म एडमिसन गर्ने हजुर हो। भोलिसम्म तपाईँ क्लास जोइन गर्न पाउनुहुन्छ। पर्सिबाट अनिवार्य एडमिसन गरेर मात्रै क्लास जोइन गर्नुपर्छ। गण्डकी प्रदेशको क्लास चाहिँ सन्दीपजीले सोध्नु भएको छ। गण्डकी प्रदेशको क्लास चाहिँ कमिङ सन्डेबाट क्लास हुन्छ। र अनि अर्को कुरा चाहिँ के भन्छ, यो क्लासको बारेमा चाहिँ तपाईँलाई अघि नै भनिसकिसकेँ, सबै इन्फर्मेसन लगभग मैले दिएँ। केही कुरा सोध्नुपर्ने छ भने तपाईँको लगभग जिज्ञासा यसमा आयो होला। इङ्ग्लिस मात्रै पढ्नेको राति 8 बजीबाट आजबाटै जोइन गर्न सक्नुहुन्छ। यो कुरा गरेँ। यति नै कुराहरू। गजनजी सुन्नु छ, वाट विल बी स्टार्ट इन द फर्स्ट स्टेप। ओके, यो चाहिँ पहिला हामी जिकेबाट सुरुवात गर्छौँ, किनभने गजनजी यो फर्स्टमा सहभागीहरूले जोइन गर्दै गर्नुहुन्छ होइन।
ठिक्क आइक्यूबाटै सुरु गर्ने बित्तिकै एउटा क्लास सुरु गर्ने पनि गाह्रो हुन्छ, तर जिके को कुनै टपिक पाउँदाखेरि फेरि अर्को टपिकबाट सुरु गर्दा समस्या हुँदैन नि त। सो सबैको एडमिसन गर्ने प्रक्रियाहरू अगाडि बढाउनु पर्ने भएको हुँदा सबभन्दा पहिला हामी यो यसरी चाहिँ हामी यो पहिला हामी जिकेबाट सुरु गर्छौँ। अनलाइनको भिडियोहरू रेकर्डेड पाइँदैन, त्यो हुँदैन। र त्यस पछाडि र अर्को कुरा चाहिँ यो अनलाइन रेकर्ड गर्न मिल्ने भन्ने हुँदैन। अर्को कुरा चाहिँ के छ भने यो हामीले तपाईँलाई स्टडी मेटेरियल चाहिँ इमेल गर्दैनौँ। तपाईँलाई आउट अफ भ्याल्यु हुन्छ भने बरु कुरियर गरिदिन्छौँ। तपाईँको आफन्त हुनुहुन्छ भने तपाईँ यहीँ आएर पढ्न सक्नुहुन्छ। र नेपाल परिचयको लिङ्क भन्नुभएको छ, नेपाल परिचयको लिङ्क चाहिँ तपाईँलाई म सेयर गर्दै यो क्लिक गर्ने बित्तिकै डाउनलोड हुन्छ प्रदीपजी, जुममा मैले पठाएँ। र अनि स्टडी मेटेरियल हामीले तपाईँलाई यो वर्ष दिने भनेको जिके आइक्यूको छोटो छोटो किताब, जुन किताब चाहिँ मार्केटमा आउने किताब होइन नि। फेरि यो बुक चाहिँ भनेको यो डिटेल बुक हो। यो भनेको चाहिँ हामीले हाम्रा रिसर्च पर्सन लेख्नु भएको किताबहरू हो, कन्टेन्टहरू हाम्रो जो सरले हाम्रो नोटलाई चाहिँ डेभलप गरेर लेखेको किताबहरू हो। र त्यो सँगसँगै यसमा चाहिँ तपाईँले थप अर्को कुरा चाहिँ पढ्नुपर्ने भने के अरे हाम्रो क्वेसन ब्याङ्क पनि तपाईँले दिन्छौँ, यो हामी तयारी गर्दैछौँ। अब तपाईँहरूले त्यसको पनि तयारी गरेर यो पनि पाउनुहुन्छ है। यति अनुरोध गरेँ, यति जानकारी पनि गराएँ तपाईँलाई है त। यति नै अनुरोध गरेँ। अब भने आजको लागि तपाईँ हाम्रो सेसन यही समाप्त भयो। र एउटा जानकारी जान्दै एउटा जानकारी गराउँछु। युट्युब मार्फत पनि तपाईँ धेरैजना जोइन गर्नु भएको छ, युट्युब उसमा पनि जुममा पनि हुन्छ। र यो ओल्ड स्टुडेन्टलाई चाहिँ यसमा पहिलो पेयर मात्रै पढ्दाखेरि छुट छैन, फर्स्ट सेकेन्ड थर्ड पेयर पढ्दाखेरि छुट हुन्छ ओल्ड स्टुडेन्टलाई। तपाईँलाई जानकारी गराइहाल्नुहुन्छ हाम्रो फोनमा फोन गर्नुभयो भने। र एउटा कुरा त के जानकारी गराउँ साथीलाई भने कि यो हाम्रो क्लासको सन्दर्भमा चाहिँ तपाईँलाई हामीले एक्स्ट्रा क्लास चाहिँ आगामी हप्ताबाट तपाईँलाई एक्स्ट्रा क्लास हप्ताको 3 दिन, एक दिन जिके, एक दिन आइक्यू, एक दिन इङ्ग्लिसको हामी निःशुल्क एक्स्ट्रा क्लास राख्ने भएका छौँ। र त्यसमा तपाईँलाई हामीले त्यो प्रश्न छलफल गर्ने गरी हामी त्यो प्रश्न हामी फेसबुक पेजमा प्रश्न राख्नेछौँ। र त्यो प्रश्नको आधारमा रहेर हामी क्वेसन आन्सर क्वाड क्लास भन्छौँ, निःशुल्क क्वेसन आन्सर रिसर्च क्लास चाहिँ हप्ताको 3 दिन, अफिसरलाई 3 दिन, नासु र खडालाई 2 दिन हुने गरी निःशुल्क क्लास राख्दैछौँ। त्यो भनेको राति 8 बजी अथवा बेलुका 6 बजीबाट हुनेछ। र त्यो क्लासमा हामी क्वेसन चाहिँ तपाईँलाई 2-4 दिन अगाडि नै फेसबुक पेजमा आउँछ। थ्याङ्क यू गजेन्द्रजी। र पहिला हामी थ्याङ्क यू सो मच गजेन्द्रजी। अनि र त्यस पछाडि सबभन्दा पहिला हामी के गर्छौँ, क्वेसन तपाईँलाई अलरेडी पहिला फेसबुक पेजमा राख्छौँ। र त्यो क्वेसन तपाईँले सल्भ गर्नुहुन्छ, प्रश्नको उत्तरहरू खोज्नुहुन्छ। र अनि त्यसकै आधारमा रहेर हामी क्वेसन आन्सर क्वाड सेसन चलाउँछौँ। र त्यो गर्दाखेरि जस्तो मानव तपाईँलाई आइक्यूको भयो भने टाइम एन्ड वर्कबाट कुनै एउटा क्वेसन आयो भने र त्यो क्वेसनको पेरिफेरमा रहेर टाइम एन्ड वर्कको अझै इम्पोर्टेन्ट कुराहरू, यसबाट के महत्त्वपूर्ण कुराहरू के हुन सक्छ, महत्त्वपूर्ण ट्रिकहरू र त्यसबाट सम्भावित प्रश्नको कस्तो कस्तो मोडेलहरू सोध्न सक्छ र त्यसको बारेमा छलफल गर्छौँ। यस्तो खालको क्लास चाहिँ अब हामी निःशुल्क हप्ताको 2 दिन नासु खदालाई र 3 दिन चाहिँ अफिसरलाई चलाउने भएका छौँ। त्यसको स्केड्युल चाहिँ हामी आगामी आइतबार हाम्रो सेलेक्टको फेसबुक पेजमा राख्नेछौँ र वेबसाइटमा राख्नेछौँ। हेर्दै गर्नुहोला र हाम्रो युट्युबहरूमा सबैजना सब्सक्राइब गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्ने र त्यहाँ छेउमा एउटा बेल आइकन हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने हाम्रो युट्युबको लाइभ हुने बित्तिकै तपाईँको मोबाइलमा मेसेज आउँछ, त्यो पनि गर्नु भने सजिलो हुन्छ है। यति अनुरोध गरेँ। थ्याङ्क यू भेरी मच सर, धन्यवाद सबै सहभागीहरूलाई। र हाम्रो यो नियमित क्लासमा सहभागी हुनुहोला। सँगसँगै हामीले दिएको एक्स्ट्रा क्लासहरू तपाईँको फाइदाका लागि राम्रो होस् भन्नको लागि हामीले केही प्रयत्न गरेका छौँ। त्यो क्लासहरूमा तपाईँ नछुटाउनुहोला। त्यसले तपाईँहरूको पढाइलाई निखारता पनि ल्याउँछ, सँगसँगै कन्फिडेन्ट पनि बिल्डअप गर्छौँ र पढेको कुरा रिभिजन पनि हुन्छ र थप नबुझेको कुरा पनि सोध्न पाउने सुवर्ण अवसर हुन्छ यसमा तपाईँहरू। थ्याङ्क यू सो मच सर, धन्यवाद। थ्याङ्क यू भेरी मच। गुड नाइट अल। थ्याङ्क यू अल। थ्याङ्क यू गजनजी लगायत सबै साथीहरूलाई थ्याङ्क यू। ओके। ओके, यहाँ प्रश्न मैले के युट्युबमा सोध्नुभएको प्रश्न केही छुट्याएँ। अफिसरको फर्स्ट पेयरको क्लास सबै क्लास हजुर हो, भोलिबाट सबै सुरु हुन्छ। अनि अनलाइन मार्फत पनि हुन्छ। सेकेन्ड थर्ड पेयरको क्लास चाहिँ बिहानमा अफिसरको सेकेन्ड थर्ड पेयरको अनलाइन क्लास, नासुको सेकेन्ड थर्ड पेयरको क्लास, अनि खडरको फर्स्ट सेकेन्ड थर्ड पेयरको क्लास पनि हामीले सुरु गरेका छौँ बिहानमा। र अनि त्यस पछाडि अनि त्यो सँगसँगै चाहिँ टिएससीको क्लास चाहिँ नियमित क्लास हामीले सुरु गरिसक्यौँ। बिहानमा हामीले सुरु गरेका छौँ। हामीले आजबाट फर्स्ट पेयरको फिजिकल क्लास पनि सुरु गरिसक्यौँ, अनलाइन क्लास पनि कन्टिन्यू गरिसक्यौँ। र त्यो सँगसँगै प्राविको सब्जेक्ट क्लास चाहिँ भोलि बेलुका 6 बजीबाट हुन्छ, शिक्षक सेवा आयोगको। र त्यो सँगसँगै बैंकिङ क्लास पनि हामीले आजबाट फिजिकल पनि सुरु गरिसकेका छौँ। अनलाइन क्लासहरू सन्डेबाट गर्दैछौँ, यो पनि अनुरोध गरेँ। र त्यो पनि जानकारी गरेँ मैले यहाँ चाहिँ साथीले सोध्नुभएको प्रश्न।
र अफिसरको कुरा भयो नि फी कति खरेरको फर्स्ट इयरको फी 5500 फी लाग्छ, 5500 फी लाग्छ। यो भनेको एडमिसन फी, ट्युसन फी, मेटेरियल कस्ट सबै कुरा यसमा इन्क्लुड गरेको हुन्छ है। A13 क्लास चाहिँ भोलि बिहान हुन्छ, बिहान 6:30 बजे क्लास हुन्छ। A13 को क्लासको साथीहरुको हुनुहुन्छ हजुर, बिहान 6:30 बजे हुन्छ हजुर। अहिले अनलाइन पढ्नु भएको साथीले पछि फिजिकलमा आएर बाँकी कोर्स कन्टिन्यू गर्न सक्नुहुन्छ है। A13 को इङ्ग्लिस क्लास बिहानै हुन्छ, तपाईको आइक्यू सकेल गर्दै त्यसैमा हुन्छ है। Thank you all. Thank you so much. Bye bye. Good day. See you tomorrow.